Cracks. Pop out unified chat. About your maja. You hunt a dirty cat. Hee hee ha. Suntan, dirty cat. You hunt a dirty cat. I know. Tirim bazare. Tolabini stream. Loy. Swagatam, subpilai swagatam. Chattalara. I He got you. What the got you? Bitrate. Yeah. Hey, bitrate. आज बिना स्टार्टिङ को यहाँ हानिरा छ वन वाचिङ ना आइरा छ हेलो हेलो वेलकम टु माय लाइभ स्ट्रीमिङ कतै मैले त हैन वाचिङ हेलो दाजु रोस्टर अर्बिन हेलो मिस्टर इम्पेरर सक्कियो नि त केटा हो अब सक्कियो कि अब झ्याम कि झ्याम पुरज पुरो झार्नु हैन चट्ट लाएर के छ हाल खबर हेर जाडो छ पुरो जाडो लाइभ अफमा जान्छु रे भन्नाले पढाइदिनु पर्यो यार ए 45 सबै धान हैन तपाईले त्यसरी नजार्नु हो ल म झार्छु त्यसो भए 45 मजाले धान्नु पर्ने त हो कहाँ धार्ने कहाँ धार्ने पोछौँ कि ल त ल 1200 1100 10 9 8 के छ भतिज सिएसओपी मिडियम मैनी सिएस सर हाउ आर यु फ्यान चलाम नि त अरे फ्यान चलाम त्यस्तो जाडो त छैन अलिअलि गर्मी छ ठिकै छ के छ हाम्रो रोस्टर अरविन्द ब्रोको खबर चाहिँ हाउ आर यु आई एम फाइन थ्याङ्क यू भएन ए बरे त्यस्तो गर्नु त भएन नि त्यस्तो त सकिगयो नि अमदीप मुलमी धन्यवाद फर लाइकिङ द स्ट्रिम होइन हाम्रो यहीँ खेलिरहेको छ नि धारवान भिलेज हो पी अबे कस्तो मेरो फेरेम डरअप भइरहे महागडक्स लाइ रिक्वेस्ट एक्सेप्ट गर्नु रे हुन्छ बरु हुन्छ हाम्रो बोरोको नाम के थियो अरे ए पायो M16 माया कडक सबै एनिमी आइज मात्र तँलाई भ्याइदिन्छु म एकछिन हल्का यहाँनिर के भइरहेछ हाम्रो फेसबुकमा हल्ली चल्ली के छ फेसबुकमा चर्चको पछाडि छ ओके बबाल छ नि दाजु रे साँच्चै हो त मिडियममै नि बबाल त हुनै पर्यो नि होइन बबाल भएन भने त मजै आउँदैन त सर्गनको यहाँ मात्रै टिपेन महाकडक सर्गन मात्रै टिप्छ आलु जस्तो तरिका हो ए महाकडक यहाँ अगाडि छ एनिमी स्नाइपर टावरतिर छ एउटा भर्खर देखेको भएको मार्क पह मार्क भन्नुपर्दाखेरि अब यो घरमा गयो मार्क अब किबोर्ड के भयो एकछिन किबोर्डको हातको पोजिसन मिल्दा होइन कि ल ठिक छ पब्जी पिसी लाइट कि मोबाइल लाइट रे लाइट पब्जी लाइट पनि खेल्ने हो खेलेपछि पब्जी पिसी खेल्ने हो तपाईँको गाडी भने तपाईँ टाढा हुनुहुन्छ होइन फरेन त्यसो भए नयाँ गाडा कस्तो ल्याइरहेछ मेरो फ्रेम र पिङ त ठिकै छ त बी ठुलो ठुलो भने 3 नम्बर हो ओके हैट हैट नक आउट सही हो अब मेरो आइएम कमिङ तर फ्रेम ड्रपिङ के ए आमा कस्तो फ्रेम ड्रप हो छ्या यहाँ राइटमा पनि छ इस्कड अस्तिर पनि यो बट थियो है दामी महाकाड कुहार गुहार गर्छ यहाँ एकछिन पुरा एकछिन है यो सकिगयो नि थ्याङ्क यू फर लाइकिङ द स्ट्रिम हाम्रो श्याम शरण भण्डारी बरु सरी कोनी सकिगयो नि है धन्य सक्यता है सन्जिमा भद्राचार्य धन्यवाद फर लाइकिङ द स्ट्रिम ओइट कस्तो फ्रेम र बच्छ महाकडक आज के भएको यो ए बरै अब के टिप्छ अब के टिप नखोज्दाखेरि आलु जस्तो के कमेन्ट त बगे होइन त ए बगिरहेको रहेछ कमेन्ट मेरो यहाँ अड्क्यो रहेछ ब्लेज R1 गयो क्या अरे ब्लेज गएको र थाहा छैन भाइ मलाई त हेलो गेमिङ विथ अबी हेलो मेरो नाम ह्याकर प्रज्वल पी है रे अबी ह्याकरलाई त कहाँ एड गर्ने थियो नि ब्रो 10K पुग्यो 10K होइन ब्रो 2K पुग्दैछ ओ भाइ बोक्सी गेमिङ ब्रो वेलकम सानो आएको छ साउन्ड रे के को साउन्ड सानो आएको छ मेरो
कि डेस्कटपको डेस्कटपको सानो होला, डेस्कटपको ल फुल भयो, मेरो पनि फुल भयो, ल माइक पनि अलिक पर रहेछ, माया कडक माइक, ओके अब एकदम ठिक छ होइन। मिस्टर पाण्डा ओपी लङ टाइम नो सी ब्रो, हेलो वेलकम। मिडियम मैन मिस्टर पाण्डा सर, वेलकम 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 टु दि गुड नाइट। हाम्रो फेसबुकमा कतिजना हेर्दै हुन्छ हेर्नु पऱ्यो कि। ए माया कडक आफ्नै बोलेसम्म आफैले आउँछु यार। के हामीसँग त खेल्न पनि छोड्यो रे, होइन मैले तपाईँलाई खोजिरहेको थिएँ अस्ति अस्ति, रिक्वेस्ट पनि गरेको थिएँ तपाईँ यसो गर्नुभएको थिएन, त्यहाँबाट आज खेल्न खोज्दा हुनुहुन्न तपाईँ। आजकल टाइम नै नमिलेर यो टाइम मात्रै गर्छु कि। ओके धन्यवाद एरिक जोन फर सेयरिङ द स्ट्रिम। म ह्याकर होइन, नाम मात्रै ह्याकर हो, त्यस्तो भन्नु कहाँ हुन्छ, अनि नाम किन ह्याकर राख्ने त अरे। हेलो थ्याङ्क यू भेरी मच एरिक जोवान, धेरै धेरै धन्यवाद टुर्लुङ टुर्लुङ पारेकोमा। पुरा पुरो म अलिकति लाउड हुन सक्छु, मलाई डिस्कर्डमा उ गर्न होला है, भोल्युम घटाइदिनलाई। फुलन लाउड अब फुलन लाउड होमा कडक क्यार क्यार त गरे होइन, तिम्रो मात्रै गरे एउटा बटमा मार्छ है, बटमा मार्छ हो एउटा नक हो भ्याइयो भ्याइयो माक्स भ्याइयो भ्याइयो सकियो सकियो नि, कहाँबाट आयो जहाँबाट आयो नि सक्यो माकडक सकिएको नि फर्ममा है, आज पुरै सकिएको नि फर्ममा, एनिमी मार्ने दममा होइन। राइम मिलाएको केटा, धेरै चिन्ता नले, उजी लिनु पऱ्यो माकडक, सर्दन काम छैन मलाई, ग्यास क्यान दुइटा बोकेर क्यार्ने हो। बट किलर बट मार्छु रे, बट मार्ने त नि मैले यहाँ मार्न सकेँ भयो अनि हाल जस्तो। मनोज बरु वेलकम यार, वेलकम माकडक, धेरै दिनपछि आयो तिमी, हेर्छु त क्यार क्यार आयो दाजु, कसको क्यार क्यार कस्तो आयो सेभेन गर्दैछ कमा ऊ भाइ क्यार क्यार आज मेरो त आयो नि क्यार क्यार स्ट्रिममा क्यार क्यार यो सिपियुको हो के घ्यार ग्यार, सिपियु धेरै करायो जस्तो लाग्यो यार साथी हो, आई एम सरी सिपियु धेरै करायो, फेरि आयो अरे मेरो त नै आएर, त्यही त मेरो माइकबाट डिस्काउन्टमा आइरह स्ट्रिममा चाहिँ आइरह होला, स्ट्रिममा आइरह त्यो डिस्काउन्टमा आएको कि नै त्यसो भए थाहा भएन यार, खै सिपियु फालिदेऊ रे माया कडक, किन फालिदिने बडी भएको रे सिपियु फालिदिए बस्छ, के गर रे स्ट्रिम ए डिस्कर्ड चाहिँ ल ल हेलो हेलो आयो अहिले करकर बिनाको के हो मलाई थाहा छैन, ल फालिदेऊ मेरो घर अगाडि, मेरो घर अगाडि फालिदेऊ, म टिपेर लान्छु भनौँ न माया कडक। आइडी आइडी के छ अरे, आइडी मेरो सकिएको नि, टिटुकै सकिएको नि छ, तपाईँले एक्सक्लेमेसन आइडी गर्नुभयो भने मेरो नम्बर सहित आइडी देखाउँछ है, हिँडिन्न कहाँ टिटुके ट्रेन टु किल, हाम्रो पिएमसिओको च्याम्पियन टिटुके, होइन होइन अहिले अहिले हाइपमा तिनवटा टिटुकेको खेलाडी खान् नि, फेरि कट्ट लगाएर एसके 49 चरी र लियोन टिटुकेका रोस्टरहरू तिनजना तिनजना तरिका लेभल 2 को हेलमेट फेरि यो कमेन्टहरू फेरि अगाडि बढ्दैन कि, माउसले नसारिकन कस्तो तनाव, ए आइडी के छ भनेर स्प्याम पो गर्नुभएको रहेछ, सरी है ब्रदर स्प्याम नगर्नु होला, एक्सक्लेमेसन आइडी गरिसक्यो चाहिँ यो यो कमेन्ट किन सर्दैन कि माकड, के भयो यो अब कस्तो लेख्ने, ओके आइरहेछ हल्का क्यारर ए बरै छ्या, हल्लो हल्लो मेरो माइक हल्लो, मेरो माइकमा फिल्टर सिल्टर राखिदिउँ माकड अनि क्यार आउन कि, हल्लो खै एक बन्दा फेस क्याममा त ह्यान्डसम देखाएको छ अरे, कहाँबाट नि ह्यान्डसम हे बरै ह्यान्डसम त होइन बरु लेगसम हो लेगसम,
सातको गन पाएमा मार गर्नु होला कसैले सातको अटो गन पाएमा हुन्छ सातको सबै अटो गनै हुन्छ है के भयो अटोमा चलाइदिन्छ केटाहरू कसैले स्नाइपर बोकेको भने मैले यहाँ फोरेक्स दिउँला नत्र म आफै राख्छु त्यही म एउटा फोरेक्स दिन्छु तिमीसँग अलरेडी फोरेक्स छ जोडेर माकाडक्स एटेक्स पार हाल जस्तो हो है प्लेट्स अरे इधर भी प्लेट चली आ गई मिस्टर बलाज बाइक दे रहा था ये इधर लुटे नहीं ते लुटे ते लुटे रहा को तो है ना निकोते ते लुटे रहा को तो है ना इको हाँ इन्हें लुटे तो लुटे ते लुटे रहा कौन सा सही ना ले ते ते ही वाला की मैं कह रहा हूँ सामी तो आ को देह रह जा रहे थे अपना आई रहते दाजु तोर आई डोंट माइंड ये हो रहा नहीं तीस तो क्यार क्यार मैले अर्को चोटि म एकदम उ गर्छु माइक त सबै ठीक छ माइक टपक्क माइक ठीक छ सीपीयू मा हेरौ एकचोटि अरे माइक झिकर न माइक झिकर राख अ माइक झिकर राखिसले भोक आवाज पनि जान्छ माइक राख्छ ओबा त्यस्तो गर्नु त छैन भोक आवाज पनि गएसी फेरि अनि पुरै स्ट्रिमै रिस्टार्ट हान्न पर्छ के त्यो गर्छ हुन्छ ओके बरु माइन्ड नगर्नु होला दाइ अब मेरो नाम ह्याकर प्रज्वल पी होइन टिटुके प्रज्वल हुन्छ अरे टिटुके प्रज्वल किन हुन्छ त्यसै हाल्न पाइन्न नि फेरि कपिराइट लाग्छ फेरि अहिले टिटुकेको त्यस्तरी नाम हाल्नु त पाइँदै पाइँदैन नि होइन गाडी ए हाम्रै गाडी ए भाइकिङ अरे भाइकिङ भाइकिङ बहिनी क्विन होइन आएको छैन ब्रो अरे थ्याङ्क यू सुजन ब्रो आएको छैन साँच्चै हो त गाइजहरू भनौँ है आहा भने आहा भनौँ ए माइकको तार अलिकति लुज भयो होला त्यसो भए अलिक हल्का कडा कुडुक पारेको भएछ क्या घरका उपर गिरा अब गएर अब कहाँ छ डर खोइ यहाँ हाम्रै घरमा घरको माथि टक्कै ए म यहाँबाट किन छोडेर आलु जस्तो छ्या यो पिङ्गु नै ठिक छ मलाई होइन सातको गनै छैन कि आलु जस्तो सातको गन चाहिएको त M16 A4 छ लान्छौ हो आएन अरे नाइस ल यो माइकको तार यसो कच्चा कुचुक पारेर घुसाइदिएको माया कडक बल्ल काम गर फेरि आयो अब त्यसो नगर न ए होइन ब्लेजको ब्लेजको कानमा कानेकुची भर्रे होला माया कडक त्यत्तिकै यो माइकको फिल्टर कस्तो हुन्छ एरिक जोवान चिकन डिनर हान्नुपर्छ ओके ब्रो ल तपाईँले यस्तो सेयर गरेपछि चिकन डिनर नहानेर भयो त कडा हानिन्छ चिकन डिनर तर कहिले चाहिँ थाहा होइन हान्न चाहिँ हानिन्छ है बरु आइरहेको छ अरे अझै आइरहेको छ ए माकाडक्स के भयो सब कुछ टाइट छ यार सबै कुरा टाइट छ त यहाँ स्ट्रिमको यो माइक स्ट्यान्डदेखि लिएर माकाडक्स पचाक पुचुक रे माइक चेन्ज गर्न पनि अहिले फेरि मिल्दैन स्ट्रिममा माइक चेन्ज गर्नु पऱ्यो यो माइक थुत्यो भने अर्को चेन्ज हुन्छ नि होइन आयो फेरि आइरहेको छ अरे ए भरे आयो फेरि आएन अब के भइरहेछ आउने नआउने भइरहेछ धन्यवाद फर लाइकिङ द स्ट्रिम है धन्यवाद ढाँटेको हो ब्रो त्यसै हो मेरो गाडी त छ के अरे क्याम्पिङ कसैले चाक पनि नदेखाउ माकडक्स हात पनि नदेखाउ म चाहिँ गाडीमा चढ्छु यहाँ त्यही भएर रोक्यो होला होइन भाल्दै भएन क्याम्पिङ हान्ने साउन्ड नै आएन गेमको रे आइरहेछ ब्रो हिँडेकै छैन ए आइरहेछ देखाइरहेछ यहाँ साउन्ड उफ्रेकै छैन हिँडेकै छैन त्यही भएर हो केही छैन होइन ब्रो ढाँटेको 48 वाचिङ सही हो मिक्सेक हाङ लिम्बु चेम्जोङ आएको छ ढाँटेको हो आएन भन्नेहरूले ए है तेरिका कस्तो खोइ मैले इयरफोन लगाएर धेरै आएको होला होइन होइन मेरो माइक प्रब्लम भएको छ कुमार टन्डन थ्याङ्क यू भेरी मच फर फलोइङ ल दाजु चिकन डिनर खानुपर्छ ओके चिकन खाने पुरै अब हुन त म चिकन नखाने मान्छे हो होइन त्यही पनि खाइदिउँ माया कडक एउटा राइटमा यहाँनिर देखा जस्तो लाग्छ ओके होइन पुरै सिङ्गल सर्टमा हान्छ केटाले अब माया कडक आइज एनिमी आइज तँलाई फादर्स म्यारिज देखाउँछु पछाडिबाट आउला फेरि अहिले पछाडि सब ठिक छैन अहिले चार नम्बर छोडाउनु बाटो म यो माइक चेन्ज गर्न कोसिस गर्छु है गाइज एकछिन माइकमा सेटिङ गऱ्यो तिम्रो अब त पुरै घेर घेर आएको छ माकाडक्स यस्तरी बोले जस्तो आएको छ कि
भस्मे दाई बोले जस्तो ऐ हाम्रो भस्मे दाई बोले जस्तो आइरहेछ तिम्रो स्वर अब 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 अबे के गर्छौ कि तिमीले माइकमा के हो क्वार क्वार आइरहेछ फेरि अहिले अर्को अहिले फेरि पाँडेर भस्मेको बिचको स्वर आइरहेछ ए बे तिम्रो माइक अफ गर मायाकडक हरपति स्पोर्ट्स पिएमसीओ च्याम्पियन है रे अब डिस्काउन्ट आयो फेरि प्रदीप सिलाल भयो यार नजिस्काउट भयो नजिस्काउट म पनि पुस गर्ला हौ जाम ए गेट इन द कार गाडीमा छिर अब घुस्नियो मारे मारिन्छ मरे मरिन्छ माकडक अरे गिराएको रेडी हो पट्ट से मारेको दुई नम्बरले एउटालाई गिरा पुरज बोले गएर छिरा होला नि अब हामी किन पुस गर्ने तिनीहरूलाई जोनमा के छ जोन त यतै पर्ला हेलो हेलो ठिक छ अहिले सुपर च्याट कहिले खुल्छ रे बरो भेरी भेरी सुन अबको लगभग कति 130,000 बाँकी छ बरु म्याक्सिमम भनेको एक महिना हुन्छ होला मिडियमै म्याक्सिमम भनेको एक महिना हुनसक्छ होइन कि कसो हामीलाई 55,000 वाचिङ इन फेसबुक सही हो जो जसले हेर्दै हुन्छ युट्युबमा पनि आएर पुचुक पुचुक लाइक हान्न पर्यो अब के गरेको ए छोडिदिउँ के सिधै घुसिदिउँ भएन ल ए अब मै माकडक्स अलिकति मैले ल म यहाँ कभरमा बस्छु मैले फायर नगरे पनि होला कि यिनीहरू यहाँ ए बे नक भयो माकडक्स पख पख यो नयाँ स्किन आयो धीरे धीरे से मेरो धरर र सुपरच्याट आउँछ आमामा कडा कडा धन्यवाद सागर किसी हेलो दाई दर्शन चिने होला मलाई मिडियम मैनी चिने जस्तो त लाग्छ बरु तर नचिने जस्तो पनि लाग्छ फेरि बरुको नाउँ थर के परो गाँथे ए हुन त नामै सागर केसी भनेर भनिसकेपछि नाम थर के परो रे के ल बरुको युट्युबमा नाम के छ युट्युबमा आएर फेरि अर्को नाम ल्याउनु भयो होला म बिर्सेको हुनसक्छ है बदलो है भनी छिराइदिउँ त्यसो भए एकछिन यसलाई स्मो गरायो भयो त गए पनि भयो चढ्ने पुरा सर होइन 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 पुरज ब्रोले होइन पुरज ब्रो इज आवर आइडियल केटा हो इन गेम लिडर ए बे नक भइदिइरहेको खुब देखाउनु लाग्थ्यो मैले डल आऊ त बच्चा त म सेभ छु बच्चा होइन सुपर च्याट धरेर आउँछ भन्दै हुन्छ ओके ब्रो सुपर च्याटको खोजीमा छु म सुपर च्याट चाहिए पनि छ चाहिँ त होइन तर त्यस्तै हो अनि केही छैन बे छ्या बेकार बिचकाम गरे हो नि ओ भाइ मारो मुझे बरीलाई ओ भाइ एम4को गोली छ एम4को गोली छ नि छ छ छ म दिन्छु गिरा साथी ड्रप आदि ड्रप ल आइसक्यो एउटा टाउको देखा न हेलमेट नभए मान्छे केही छैन हेलमेट छैन भन्दैन त्यही स्मोक भनेर राइट माइन्ड लाग्यो नि तिनीहरू खुट्टामा बदन भयो कि डाम नहरूलाई माकड ओ अगाडिको स्याकमा आयो एउटा डाम्न अगाडिको स्याकमा है अब छिटो टाउको देखा भाइ त सिद्धिस् के माकडक्स एउटा खुट्टा आइदिएको ओ त्यसले मलाई पिक गरेर मार्छ अहिले नाइस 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 केटाको नाइस कभर नाइस छ्या ठ्याक्क यो के भन्छ यो लिन थित्न बिर्सेछु क्या ताउने बेलामा पट्टस हेडसट खायो त अझै खान्छ म त अझै खान्छु यहाँ हेलमेट सेलमेट छैन बरु अझै पट्टस ओ पारीबाट आयो तिनीहरू होइन एउटा राइटबाट एउटा लेफ्टमा गएको छ होइन यिनीहरू कतिखेर आउँछन् कि हामी अलिकति ब्याकअप गर्नुपर्छ कि टाउको देखा भाइ त सिद्धिसँग डाइनामोको चेला जस्तो छ हेडसट हान्ने त्यही त डाइनामोको चेलासँग परियो फेला अब कसरी देखाउने आफ्नो खेला ओ भिलेज भाज पो नक्रे माकडक्स म त भिलेज नगर भनेर खुसी भएको आलु जस्तो ठोकर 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 केटा ठोकर दामी रिभाइभ सिभाइ छोडौँ एउटा राइटमा गयो पानीमा हाम्फाल्छ होला
माकुरी तो राइट में पुल में तो था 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 गाड़ी के पीछे को मारो है ना गाड़ी लर पुश करने जाना पड़ता क्या गाड़ी गुरु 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 हिल करने तो कहाँ इस तो पहले वो हिल सिल छोड़े तीमी हमी किल कर रहा हूँ तुम कवर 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 लो चे दो ना पुश करो पुश करो गाड़ी पुश करो पुश करो अबे दुई टे नॉक हो दिया लो मैं अभी तो क्या करे हाय लो कस्तरी नक भएको छ ए मसँग त हेलमेट थिएन नि त अनि बेस्ट आदि ड्याम थुक्क हेर बेइज्जती हैन मैले जान्न थिए पछाडी एकजना मात्र छ फोटो देखिरा छ अ मन त देखिरा छ सक्यो केटाको केही छैन अहिले यहाँ यहाँ सामग्री थिएन त्यही भएर आलु खाइयो नत्र अब अर्कै मानिन्छ है राम्रोसँग ह्याकर त होइन होला केले ह्याक अन गरे अबि तीन जना कसरी ह्याकर त सक्छ मर जाते ह्याकर हुन त सक्छ ओ दामी नाइस नाइस दामी पुश कर पुश कर पुश कर ए पुश कर अब कहाँ तीन चार जना छ पुश गरेर के गर्ने हो ए दुई जना मात्र हो अब एक जना मात्र छ तीन जना हैन हैन दुई जना त भर सके ए दुई जना मरेको त्यो हिसाबले ए गाडी पछाडी ब्लाउज ओ ब्लाउज मार्छ तिमीलाई अहिले तिमीलाई हान्छ तिमी गाडी छैन छैन तल छ उतापट्टि उतापट्टि छ ब्रो राम्रोसँग गन भएन नि त्यही त ब्रो त्यो गन पनि थिएन कि एमसिटिनले कसरी हान्नु यार तल छ यार जाऊ तिमी गाडीमा सिजनमा के घुसेर हान छिटो मर त्यहाँबाट सँगै खेलौँला के एक्लै खेल्न बोर लाग्दैन तिमीलाई मुला गएर उता गयो हुन्छ के उता निस्क्यो हुन्छ पारी निस्केर तिमीले पारीबाट तलबाट क्याम्पिङ गर न तलबाट हाने हुन्छ गाडी कति ड्यामेज छ कुनि टिक टिक टाक टिक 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 टाक टिक टिक टाक टिक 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 टाक पच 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 लेफ्ट ढुङ्गा मसिन छ त राइट बाट नै आउँछ आउँ त लेफ्ट बाट आउँछ होला त्यो नर बस त्यति खायो खायो माकडाले खायो पछाडी माथि एउटा हैन क्या माथि लेफ्टको डाँडामा के छ हेर देख्छ रे अलि जलि हल्का छोड दियो माथि बाटा माथि उता माथि बाटा माथि बाटा हानेको ओए बे भाइ दो अब M762 ले यहाँबाट ल कसरी M762 ले त नहान्नु पर्नी हो व्हाट 8 किल त छ ठिकै हो किल कस्तो लामो हान्यो अहिले केडी त ठिकै छ एस पुगिसक्यो अब यो देखो ह्याकर ह्याकर हो र कसरी के थाहा अब केडी धेरै छैन 3 पनि इ स्पीड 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 हैन स्पीड हैन बे थाहा भएन कोही ह्याकर हो कि होइन तर हो जस्तो लाग्यो M762 ले हान्यो भनेपछि अर्को टिम बनाइसकेछ सकियो नि अब आफू छोडेर गइदिने के हार्ने त अनि ह्याकर होला भन्दै हुन्छ होला होला दाइ तपाईँ छोडेर जानुभयो मलाई बिच बाटोमै होइन त्यही भएर म पनि छोडेर हिँडिदिएको अर्को टिममा आँखाभरि आँसु आयो मेरो गाइज हामीलाई फेसबुकमा जो जसले हेर्दै हुनुहुन्छ एकचोटि युट्युबमा आउनु पऱ्यो युट्युबको लिङ्क त्यही डिस्क्रिप्सनमा हुनुपर्छ तपाईँले तपाईँहरूलाई म जादु देखाउँछु सबैले जादु सिकाउँछु है त हेर्नु है त चुमन्तर चुमन्तर यहाँनिर तपाईँहरूले मोबाइलमा हेर्नुभएको होला फेसबुकको स्ट्रिम यदि हेर्नुभएको छ भने भिडियो यहाँ खुलिरहेछ यस्तरी भिडियो खुलिरहेछ टप एकफेर छुन्नी होइन अनि वाचमेन युट्युब भनेर देखाउँछ कहाँनिर हो यहाँनिर वाचमेन युट्युब भनेर देखाउँछ त्यसमा टक्क थिचेर युट्युबमा आएर सब्सक्राइब गर्नु पऱ्यो गाइड छिटो छिटो अनि पुचुक पुचुक लाइक हान्नु पऱ्यो पुचुक्क पुचुक्क तपाईँको हातको एक्सर्साइज पनि हुन्छ यसरी हेर्नु त पुचुक्क पुचुक्क लाइक नरेश कटुवाल धन्यवाद फर फलोइङ मिडियम नि फलो हान्नु पर्यो त्यसपछि एनिमीलाई अब भक्कु हान्नु पर्यो आई निड अ वेपन आई अल्सो निड अ वेपन सकियो नि त हिक्मत कटुवाल धन्यवाद फर लाइकिङ द स्ट्रिम मिडियमै नि धन्यवाद एभ्रीबडी धन्यवाद तपाईँ नै झार्नु म त झार्दैन लिम्बू दिपेश धन्यवाद फर लाइकिङ द स्ट्रिम झ्याम कि झ्याम लाएर सयो थ्याङ्क यू फर सब्सक्राइबिङ गुरुङ भूपेन बोरो ओहो हामीलाई फेसबुकबाट आउनुभयो युट्युबमा सयो दामी आपो सकि हो नि त के यो हो नि त शैली यो हो नि त तरिका भन ब्रो ओ प्रेम कत्री धन्यवाद फर फुलोइङ मी धन्यवाद धेरै धेरै धन्यवाद धेरै धेरै धन्यवाद अनि के छ अरू पोचिङ्कीमा गएछ हामी ओके पोचिङ्कीमा गएर कता जाने यहाँनिर जाने ओके सकिगयो नि निर्मल सुनुवार धन्यवाद लाइक हान्नुभयो यस्तो गरी पुचुक पुचुक लाइक हान्नु गाई तपाईँहरूको औँलाको एक्सर्साइज हुन्छ नि त थम्स अप गर्ने पुचुक्क पुचुक्क लाइक हान्ने क्या यस्तरी हो यो नि त तरिका
चिकन खाम काव्य श्रेष्ठ ओके ए काव्य श्रेष्ठ सरी ओके चिकन खाइन्छ के खाइन्छ खाइन्छ हाम्रो पुरज ब्रोले के मासु खानुहुन्छ पुरज ब्रो हजुर हजुर तपाईँले मासु खानुहुन्छ होला न मासु खान्छ चिकन खानुहुन्छ कि खसीको खानुहुन्छ कि मटनको खानुहुन्छ कि कुखुराको खानुहुन्छ सबै हो अब मान्छे मात्रै बाँकी हो मान्छे मात्रै बाँकी त्यसो भए ए भरे हेर म त फेरि वान्स अपन अ टाइम भेजिटेरियन थिएँ माका डक्स अहिले पब्जीले चिकन डिनर खुवाइरह सकिएको नि यस्तै गरी लाइक हान्नु पऱ्यो गाइज पुचुक पुचुक हेर्नु त तपाईँहरूको हातलाई पनि एक्सर्साइज हुन्छ मलाई पनि क्या मजा आउँछ के यो हो नि त तरिका हो कि हातले लाइक हान्छ एक्सर्साइज हुन्न मुला त्यत्तिकै सकिएको नि सकिएन सकिएको नि त आइहाल्छ निड अ वेपन त हो तर चाहिँ कसरी त एमसिटी कहाँ छ मलाई चाहियो एमसिटी इज माई फेभरेट गन त्यही भएर टुर्लुङ टुर्लुङ ओहो निर्मल सुनवार धन्यवाद मिरियम मैनी यो नि त तरिका भर्खर हामीलाई समीर राणाले फलो गर्नुभएको थियो धन्यवाद है यस्तै गरेर फलो गर्नु पऱ्यो यस्तै टुर्लुङ टुर्लुङ पार्नु पऱ्यो कि सेयर गर्दै गाइसहरू हेर्नु त टुर्लुङ टुर्लुङ यो नि त ओ हो खतरा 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 भरि लै मैनी मसँग त सर्टगन बाहेक केही पनि छैन यार म त खालि पनिसरलाई पनिस गर्दैला फेरि अहिले पुरजबाट पुसाइसक्यो मेरो गाडी टक्कै मेरो गाडी थाहा छ मैले देखेछु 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 यतरी है मेरो सामने मेरै सामने मेरै सामने ल माका सर्गन कस्तो नलाइदिइराखे गोली यार मुठीले हान ड्याम अझै मुठीले हान त अझै हान त त्यसको ल वान नम्बर के गरे मलाई छ न मलाई छ धन्यवाद धन्यवाद बाँच्यो यार माका डक्स बाँच्यो वाचिङ फर्स्ट टाइम धन्यवाद समीर राणा धन्यवाद अब भिलेजलाई भइसकेछ यहाँ ए रिभाइभ म गर्छु त कभर गर है थ्याङ्क यू भर्खर फलो गर्नुभएको थियो धन्यवाद यहाँ नाम थाहा पाइनँ कि अहिले यहाँ ए उजी उजी म टिप्छु म टिप्छु म टिप्छु म टिप्छु म टिप्छु टिप्दियो बेले पेन किलर खानु अब होइन अब ग्यास क्यान छ यहाँनिर ग्यास क्यान फुटाएर मार्ला भनेर टिपिरहेको थिएँ थ्याङ्क यू समीर राणा ब्रो धन्यवाद फर वाचिङ फर्स्ट टाइम होइन मेरो गेमिङ चाहिँ खासमा म प्रो होइन म यतिकै रमाइलोको लागि खेल्ने जिस्की जिस्की है मिडियम मैनी हाम्रो पाँडे दाईसँग खेल्छु म हाम्रो पाँडे दाई भद्रगोलको पाँडे त्यस्तै लाग्छ है मलाई यहाँ M16 छ M16 गोली छैन कि यार ए भाइ हानिरहेछ माथि निलो निलो घरमा सायद यसमा हुनसक्छ त्यहाँ होला है केटाहरूलाई हान्ला अहिले फेरि अगाडि जोसेर नजाऊ वान नम्बर बरु डोन्ट गो नजाऊ भन्दै थिएँ माका नक भो नक भो नक भो अर्को छ यसो साथी यहाँ कभर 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 छोइहाल्छु म छोइहाल्छु होइन लेफ्टमा गयो अर्को अर्को घरमा गयो त्यो पाँचको गोली छ नाइनको एमओ नाइनको ए अब ए टिप दियो नम्बर वान नाइनको एमओ देऊ न नाइनको एमओ नम्बर वान ए माकाडक्स धन्यवाद ठिक छ अहिले 30 लिएर 70 दियो कि सही हो इट्स ओके इफ यु प्ले बेटर इन दिस गेम आई विल वाच इट वेन युर लाइफ ओ थ्याङ्क यू ब्रो चिकन भन्नु पऱ्यो अरे ओके ब्रो चिकन खानी हो किरण गेमिङ धन्यवाद यहाँ चिकन खाइन्छ के खाइन्छ खाइन्छ बाटो छोड बाबु बाटो छोड हाम्रो ब्लाउज कहाँ गयो फेरि ब्लाउज मायाबाट यो घरमा अघि नै आएको थियो है क्रस भएर उजी रहेछ नि त यहाँ बाइचान किन भोग्ने म उजी भनेर लास्टमा अह नमार नमार मार्न नभ्याया त्यही भएर मार्न नपाया पर्के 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 लागेछ आगे आगे तपाईँको गोला अब ढोका कल लगाएको
थैंक यू श्रेष्ठ साइली साइली हो कि शैली हो धन्यवाद फर फलोइङ नि अबे कस्तो प्रेम र बीस प्रेम में चले गए अभी अड़ी घर में जमा कैंपर छो आ गया तो आ गया तर कता तीर आ गया लेवल टू को हेलमेट रिजन में आगे सही सही दामी दुई तीन नक बोलते थैंक यू फर फलोइंग मी नीरज कुमार धन्यवाद धन्यवाद धीरे धीरे फर फलोइंग बट मारे मैं ओके नाइन को ये पछाड़ी बाट हाँ स्कारियल यहाँ इस फाल्यो फाल्यो ये चाहिए सर्टको नाम चाहिए अगड़ी बढ़ने त जनता थैंक यू सुमित जी धन्यवाद फर फलोइंग धन्यवाद फर फलोइंग मी मजा आउने थम्ग्री पनि छ म छानामा चढ्दिम न चढ्दिम यहाँ चढेर देखिने होइन रेडरको हागार परिरहेछ अहिले एकैछिन है रेड जोन छ म हल्का चिल्लाङ भएँ थ्याङ्क यू रमेश छेत्री फर फलोइङ धन्यवाद धेरै धेरै धन्यवाद वेयर आर यु फ्रम रे अलि राम्ररी हान्नु पऱ्यो हुन्छ पुरा हान्छु अलिकति आज ल्याग भइरहेछ आई एम फ्रम काठमाडौँ नेपाल भन्नाले खास चाहिँ अर्घाची बट बसिङ सानैदेखि बसिङ इन काठमाडौँ बुरो चाहिँ कताबाट हाम्रो समीर बुरो चाहिँ मिडिया मैले कतै नजिक नजिकको परिन्छ कि होइन छिमेकी परिन्छ कि कतै होइन त बरु अब कहाँ गयो यिनीहरू थम्ग्री म लाइट ग्रिप फाल्दै इफ एनी बडी वान्ट्स ल कसैलाई पनि चाहिँदैन होइन कहाँ गयो कि घाँसमा लुक्न त गयो होइन कि पारीतिर गयो कि भागे होला भो छोडिदिउँ छोडिदिउँ भो एउटाको पछि आउँदा फेरि हजारजना छुट्छन् कि अहिले ब्रो ठाउँ छ खाली खेल्न रे भोल्टेज गेमिङ छैन नि यो यो विलेज सुरुमै मरेर गा हो अहिले आउँछ फेरि कि विलेज आउँदैन ए ल ल त्यसपछि अहिलेसम्म खाली नै छ हाम्रो ब्रोले कसैले बोलाउनु भएन भने तर ब्रोको नि साथी वेटिङमा हुनुहुन्छ हप्याक खेल्नु भएको छ त हजुर तर ए धन्यवाद बरु तर हप्याक खेले होइन नि त मैले त कहाँबाट खेल्नु हप्याक होइन बरु म त पुरै प्याक भएर अनि खेल्नै पाएको छैन ल जम जम अब नटक अबे ल गेटिङबाट गेट आउट भइदिएर जम जम ल गुल्मी तम्घास होइन अर्घाची कुन्टा ओ गुल्मी तम्घास भने त झन् छिमेकी यार खत्री खतरा मेन धन्यवाद वेलकम ब्याक अगेन अनि गुर्मी तम्घास भनेपछि मेरो अर्घाची चिडिगा भन्ने ठाउँमा बरु म चाहिँ पाल्पा हुँदै जान्थेँ खासमा घर जाने बेलामा पाल्पा हुँदै मैले पाल्पा हुँदै जान्थेँ बरु पहिला अहिले चाहिँ त गुरु सिंहै कपिल वस्तुबाट जान्छु होइन कसो सकि गर्ने विशाल सिएच धन्यवाद वेट सयो सयो कतिजना वाचिङ हुनुहुन्छ फेसबुकमा देखाएन क्या मोबाइलमा यार टुर्लुङ टुर्लुङ धन्यवाद पुरन डाँडा मगर फर सेयरिङ माई स्ट्रिम ओ हो थ्याङ्क यू फर सेयरिङ द स्ट्रिम ठोक्यो ठोक्केन बाँच्यो ल्याग आयो दोस्तै अपार्टमेन्टमा के छ अलि चल्ली अपार्टमेन्टमा देखिदिन धन्यवाद विवेक थ्याङ्क यू फर फलोइङ मी तरिका सन्तान थरी थरीका यो हुने त तरिका स्कुलमै बन्दा स्कुलमै काउली मजाले उतर्न मत ए उतार्न मत भन्छ माकडक्स बस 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 जम जम उतर्न मत धन्यवाद फर फलोइङ है नाम ठ्याक्क छुटिहाल्यो ए यहाँ हुन्छ नि त निराजन महरा थ्याङ्क यू खत्री खतरा मेन ह्याज सियर्ड योर स्ट्रिम आपुई ओपी थ्याङ्क यू खत्री खतरा मेन मिडिया मैनी खत्री खतरा एकदम खतरा होइन
घरमा आएको छ एकछिन नेट छ कोहीसँग नेट छैन यार राइटतिर छ जस्तो छ है म घुस्छु ए इग्नोर घुसिहाल्यो राइटबाट हान्छ जस्तो छ कहाँ गयो कुनामा बसेर कुनामा बस्छन् यार थ्याङ्क यू है फर सेयरिङ कल खत्री खतरा मेन थ्याङ्क यू खत्री खतरा मेन अगेन थ्याङ्क यू यार आमामा यो अन्त यार यस्तो सपोर्ट गरिरहनु भएको छ धन्यवाद खत्री खतरा मेनजी एकछिन म एमसेभेन सिक्टु बोक्ताएँ है यो एकछिन यो फाल्ताएँ यो पनि फाल्ताएँ यो पनि फाल्ताएँ माकडक्स यो पनि फाल्ताएँ ल ल राइटमा आई आइरहेछ आइरहेछ एकदम सो भयो थियो अरे गिलमोर सिमीचौर सिमीचौर थाहा छ सिमीचौर थाहा छ आमचौर पनि थाहा छ त्यहाँबाट अरू के छेउको नि बिर्सेँ ठाउँ ठाउँहरू चाहिँ म फेरि आएँ अरे अङ्कित बल्ल वेलकम हेलो सपना केसी हाई हेलो धेरै धेरै वेलकम छ सबैलाई वेलकम एकदम वेलकम घोडा वेलकम कति हेरि हामीलाई कतिजनाले वाचिङ भनेर देखाएको लुकाइदियो कि यसले ग्यास क्यान एकछिन पड्काउँछ ग्यास क्यान एकछिन ग्यास क्यान पड्काएर हामीलाई कसैले मार्दै हो नि तनाव हुन्छ थ्याङ्क यू मनिष भण्डारी थ्याङ्क यू फर फलोइङ मी धेरै धेरै धन्यवाद यहाँ उजी फालेछ कि अहिले उजी ग्यामर होइन यहाँ कोही लुगा त छैन नि महाकडसको यहाँ लुक दिन्छ कहाँबाट हाने त्यो माथि रुखबाट हाने जस्तो छ सबै कहाँबाट हाने राइटबाट मिनी हान्दा छ एकछिन ल थ्याङ्क यू टिङ टिङ लुङ्गेली धन्यवाद फर फलोइङ मी अल नेपाली प्लेयर होइन अल होइन नम्बर वान चाहिँ हाम्रो छिमेकी राष्ट्रको हाम्रो इन्डियाको साथी अनि नम्बर सबै चाहिँ नेपाली हो घरपे कुन कुन चाहिँ घरपे कुन चाहिँ घर कुन चाहिँ हलो हलो मात्र बिग्रेर छ अबे ब्यागै अड्दैन अबे ब्याग अड्क्यो ल ए बल्ल चल्यो कस्तो ब्यागै नगएतिर थ्याङ्क यू सुरज छेत्री धन्यवाद फर फलोइङ मी मिडिया मोहिनी धन्यवाद थ्याङ्क यू भेरी मच वेलकम भेरी मच रे के हजुर आफै थ्याङ्क यू भन्दै आफै वेलकम तरिका हो कहाँ छ त्यो त्यो माग्छ दामी यस्तरी हो कि बेड बेड बन्ने भनेको यस्तरी हो केटा हेर लाल घर कुन चाहिँ एक तल्ले कि दुई तल्ले लेफ्ट राइट ओके ओके जस्ट कहाँ दिखा त ए ग्यारेजबाट राइटको त्यो घरबाट गयो कि राइट ग्यारेजमा गयो राइट घरबाट थ्याङ्क यू हाम्रो सुरज बगाले बरु धन्यवाद फर फलोइङ पढी पढी यो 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 दुईतलबाट राइटमा आएको थियो है तपाईँ राइटबाट मैले फाट मलाई भ्याउँछ होला ए सँगै भनेको ल आउनु त यता परेमा पनि आउँछ एकछिन तँ एक्लै राइटमा तपाईँ ल पत्थरकै पछि रे कहाँ छ पत्थर ए उता पारी अब के ग्लिच हो यो मिलन टङ कुचा थ्याङ्क यू फर फलोइङ मी तर यहाँ के घिचाएको छ अब त्यसलाई नगरिदियो ल महाकडक माथि डाँडामा डाँडामा माथि हिलमा अब कस्तो मेरो कस्तो ग्लिच आएछ भनेको हेर्नु न पिछे क्या कर रहा था बे आगे आना चाहिए था ना कहाँ छ एनिमी कहाँ छ पिछे रे क्या बे मतिर गर्न आउँदैछ यताबाट नि उयो एक त तपाईँतिर परेन म मलाई पहिला आफै बाँच्छु एकछिन घरभित्र गयो हुन्छ स्मोक हान्छ त मलाई ल स्मोक फेरि बटनले काम गरिरहेको छ नि
धन्यवाद लाइक गर्नु भएकोमा गाइस जो जोले हेर्दै हुनुहुन्छ फेरि युट्युबमा पनि आउनुलाई पराजी बलकोट नेता चिनेछ ए बलकोट भन्दा ओर हो मेरो ठाउँ तस त अब सकियो बलकोट नजिकै हो है बरु अब सुनवार मामा बिग फ्यान यता रहेछ नि त युट्युबर सकियो नि त्यो सुतिरहेछ बे अबे एक पनि लाएन छ्या कस्तो नम्बर हो यो पुस गर्न आइसक्यो यार पछाडि आयो हिल गर्नै पाएन मैले हिल गरे भन्दै नि छैन छ छन त एक तले घरमा एकैछिन है सब्स्क्राइब गर्दैछु र थ्याङ्क यू प्रकाश खत्री भवानी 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 भित्र मैनी धन्यवाद है फलो गर्नु भएकोमा पछाडि अबे ठोक्यो के कस्तो यहाँ फ्रेम ड्रप भइरहेको छ थ्याङ्क यू प्रकाश खत्री फर सब्सक्राइबिङ हामीलाई यहाँ सब्सक्राइब गर्नुभयो धन्यवाद फलो गर्नुभयो क्या अनिल श्रेष्ठ धन्यवाद ओ 82 वाचिङ आमामा सयो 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 गाइड जो जसले हेर्दै हुनुहुन्छ फेसबुकमा म तपाईँलाई एउटा टिरिक सिकाउँछु टिरिक पर्खिनु है यहाँ कन्टिन्यू गरेर रेडी हान्छु टिरिक सिकाउँछु अनि सयो म एउटा टिरिक सिकाउँछु साथी हो तपाईँहरूले मलाई मोबाइलमा हेर्दै हुनुहुन्छ भने यहाँ हेर्नुहोस् मोबाइल यता छ तिम्रो पिउले कान्छ थ्याङ्क यू फर फलोइङ मोबाइल यता छ होइन मोबाइलमा चट्ट एकचोटि यहाँनिर तपाईँले भिडियो हेर्नु भएको छ नि एकचोटि स्क्रिनमा छुनुहोस् होइन तलबाट यो यस्तो आउँछ के यसमा चाहिँ वाचबिन युट्युब भनेर आउँछ वाचबिन युट्युब भनेर आउँछ त्यहाँ गएर छुनु अनि मलाई युट्युबमा आउनु है त युट्युबमा पनि नाम सेम छ हजुर हजुर ब्लेज आउनु भनेको अविनाश खड्का म आम रे होइन यहाँ हाम्रो अघिकै साथी आउँदैछन् अघिकै साथी आउँदैछन् दाल मिसल ब्रो सरी है यहाँ अघिकै आउँदैछन् त्यही भएर मिडिया मैनीहरू काइच युट्युबमा आउनु पऱ्यो युट्युबको लिङ्क त्यहाँ आएन भाइ फेसबुकमा के हो माकडक्स सकियो नि गेमिङ भन्ने त छ तर पनि यो लिङ्कै छैन त्यो टेस्टको रूपमा गइरहेको थियो भाइ लिङ्कको रूपमै छैन त गाइज युट्युबमा पनि नाम छ सकिएको नि गेमिङ तपाईँहरू आउनु पऱ्यो चट्ट लाएर सनम सोमाइ मगर थ्याङ्क यू फर फलोइङ मी थ्याङ्क यू के ऊ ब्लेज आउने हो कि मैले अरू बोलाम साथीलाई ए एलडी आयो ए ओके ल आरपी कलेज गरौँ एकचोटि कति सिजनदेखि खेल्न लगाएको हो भन्नु आ बुरोले होइन म पहिला मोबाइलमा खेल्थेँ सिजन 3 र 4 होइन तर म यत्तिकै गणेशजी धन्यवाद अनि मोबाइलमा खेल्थेँ 3 र 4 त्यसपछि 7 के अरे 8 कि 9 हो पिसीमा इमुलेटरमा खेल्न थालेको त्यहाँबाट के भयो 8 कि 9 इमुलेटर खेल्न थालेँ तर चाहिँ म यत्तिकै रमाइलोको लागि खेलेर हुन्छु यत्तिकै होइन त्यही भएर चाहिँ खासै त्यस्तो इम्प्रुभमेन्ट भन्ने छैन अस्ति जिन्दगी पहिलोचोटि यस पुग्यो त्यही हो इम्प्रुभमेन्ट भनेको कस्तो ग्लिच अब ए कस्तो ग्लिच यो महाकाडक्स लो ल ल ओए केटा मलाई हेर त म उडिरहेको छु कि नै के हो यो अब ए ल के गर्ने अब धन्यवाद धन्यवाद यो हो नि त सहीले सही हो बाँच्यो मिडिया मैनी एएसएल पोट्याटो बोलु हल्लो हल्लो वेलकम वेलकम हाम्रो पोट्याटो आलु सर आई विल वाच इट लेटर वेन युआर लाइभ यु हेभ टु प्ले इट बेटर सो द्याट आई क्यान सियर ओके समीर ब्रो स्योर स्योर होइन मैले बेला बेलामा राम्रो हुन्छ गेम होइन बेला बेलामा चाहिँ नराम्रो हुन्छ त्यो त्यस्तै हो थ्याङ्क यू हरिराम चौधरी फर फलोइङ मी इन फेसबुक धन्यवाद र अब म बिस्तारै गाइज मोबाइलमा सिफ्ट हुँदैछु फेरि केही समयमा 1-2 महिनाको अन्तरालमा मोबाइलमा अब खेल्ने हो टिटुई क्ल्यानमा भएपछि खेल्नु पर्ने मोबाइलबाट अब क्ल्यानको इज्जतको लागि भए पनि एसएल पोट्याटो वेलकम पोट्याटो मिडियामै पोट्याटो सर के छ हाम्रो पोट्याटो सरको खबर सुमित जीसी धन्यवाद फर लाइकिङ द स्टेडियम गाइज सबैले पुचुक पुचुक लाइक हानम औँलाको एक्सर्साइज हातको एक्सर्साइज हुन्छ पुचुक पुचुक पुचुक्का पुचुक्का सरफराज तिमी सिन्हा थ्याङ्क यू फर फलोइङ मी मिडिया मैनी थ्याङ्क यू फर फलोइङ मी भेरी भेरी मच हाउ मेनी वाचिङ 56 वाचिङ नाइसिङ नाइसिङ सही हो हजुर चौधरी सुजित धन्यवाद सही हो यो नि त तरिका आइफोन 11 आउने हो भने सिरे कहाँ 11 खेल्छ खेल्दैन 11 आइफोन XR किन्ने सेकेन्ड ह्यान्ड चट्ट लगाएर थोत्रो सेकेन्ड ह्यान्ड आयो XR किन्ने हो पुरज ब्रो अफलाइन हो लौजा लाइन गयो पुरज ब्रोको लाइन गयो थ्याङ्क यू फर फलोइङ मी हाई ब्रो लभ यु भिडी छप्पर ब्रो थ्याङ्क यू आई क्यानट प्रोनाउन्स युर नेम करेक्टली आइएम सरी इफ आई क्यानट प्रोनाउन्स युर नेम करेक्टली है थ्याङ्क यू फर लाइकिङ द स्ट्रिम थ्याङ्क यू फर फलोइङ मी थ्याङ्क यू फर कमेन्टिङ
Thank you for loving. Sucky gunny. Medium mini, Mongolian hat. Woohoo, I'm Rajulamako bandly follower and boy cow. Medium mini, a bupu, chatamoja, win a sat you. Chatalara. Ding chickitak chickitin, ding chickitin, stick, tinta squad. Loza, paddy, you got there. Go to, Kavansa, go to. Maybe Morini boy, you are Zangoven. Yellow number 4. I didn't get high fast over my number 4. Medium mini. Kiki boy, yeah. Ayo etani, the porka sabkata boro, welcome. कस्तो मेरो आज फ्रेम ड्रप अति भइराछ यार गाइस त्यही भएर खेल्न सके है मैले त्यो एउटा बहाना मात्र हो साच्चै के पनि हो है बुला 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 हो गया मेरा अनि डीपी अब चाहिँ गन पनि गन त पायो माया गडा तर त्यही अनुसारको यहाँ नि त हेलो हेलो हो गया मेरा हेलो हेलो देखा उतर गया भाई ये नहीं आएगा नहीं अब त अनफॉलो गरेर भाग दिनु हो अनि पुरै डिस्कनेक्ट भयो नि नेटै गथ्यो कि मेरो ए यहाँ अगाडि छ यार यसलाई हान्न मौका मात्र मिल्यो होइन मलाई दामी नम्बर 4 दामी केटा मतिर पुस गर्ने हो नो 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 पुस नो पुस थ्याङ्क यू फर फलोइङ है कसले फलो गर्नु अब करे सुबिन इजम लिम्बू थ्याङ्क यू हेलो सुबिन ठोक ठोक केटा ठोक तर हो गया यार त ओभरले आयो मोबाइल मोबाइलमा आता न Lo magadox. Ye guli. Okay, dami. Finish, finish. Thoda load ke aata hu. Thank you. Ekdam lage. Chha mali aaj khel nahi sakira hai ne yaar. Magadox. Hajur. Classic hai mai. Kya kya? Bhai, heal cha heal. Heal, do you have heal? Stadium khado, theek hai. Theek hai. GP mala chahide na. डिपीको सट्टा यो लिन्छु म मिडियम मैनी आज राम्रोसँग खेल्नै सकिरहेको छैन ड्याम्ने आलु जस्तो वेट 79 वाचिङ के कस्तो मजा आयो थ्याङ्क यू फर सेयरिङ है जो जसले सेयर गर्नुभएको थियो नि एकदम गाइस तपाईँले सेयर गर्न चाहनुहुन्छ भने सेयर गर्नु है टुडलुङ टुडलुङ आवाज आउँछ तपाईँहरूको नामसहित स्क्रिनमा स्क्रिनमा तपाईँहरूको नामसहित आउँछ है सकि गर्ने यस्तै गरी लाइक हान्न पऱ्यो झ्याम कि झ्याम लाएर नम्बर 4 हेरिज एनिमी यसले पारी हेरेर पारी छ एनिमी आई ब्लेस क्याच वेलकम टु स्ट्रीम अरे ब्लेस क्या बात है टिक टिक डाक टिक टिक डाक टिक टिक डाक सकि गोनी थ्याङ्क यू दिपक बत्सल दङ्गया तपाईँको नाम पढ्न चाहन चाहिँ आएन है तर थ्याङ्क यू फर लाइकिङ द स्ट्रिम इन फेसबुक फैसीबुक पुरा नक्ड आउट विथ उजी रे आमा के बट आएन कि नै त्यहाँ अब यो नेटले त्यसलाई लायो भने महाकडक त मर्छ तर लागेन त्यसको खप्परलाई निलो घरमा हेलो अनिस कार्की ढोली थ्याङ्क यू फर फलोइङ मी धेरै धेरै वेलकम ए वेलकम रे थ्याङ्क यू महाकडास मलाई निड हान्छ नि तिनीहरूले हेप नि सोझो मान्छे देख्ने हुन्न निडले पड्काउँ नि हेप नि आयो आयो राइटमा आयो घरमा छिर्यो ओइ कहाँ गएको नम्बर 4 वाई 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 नाक एउटा एउटा नक भएको छ अर्को नक हो अर्को नक हो
अलिकति माया गडाक्स अलिकति त्यसलाई एनिमीलाई ठ्याक्क देख्न पाएन फ्रेम ड्रपले ठुक्क कस्तो दुइटा त मारे थिए तट थ्याङ्क यू फर फलोइङ देवा राई धेरै धेरै धन्यवाद तपाईँको फलो र यो सेयर र कमेन्टले यहाँ शान्त भएर बनाइरहेको कि मलाई नत्र यहाँ मलाई एनिमीले रिस्ट आयो यार राकेश तामाङ धन्यवाद फर लाइकिङ द स्ट्रिम थ्याङ्क यू रेडी आनम रिस्ट्रिम गरेर कति भयो स्ट्रिम गरेर धेरै स्ट्रिम गर्दैन चारजना थियो कि तिनीहरूको राजेश भण्डारी निश्चल थ्याङ्क यू फर फलोइङ मी धेरै धेरै धन्यवाद के भयो सर रे सुमित जीसी अलिकति अलिकति एउटा एनिम सकियो नि धन्यवाद फर लाइक द स्ट्रिम धन्यवाद एनिमीले अलिकति गर्दा एनिमीलाई हान्न सकिनँ जिजी भन्ने हुन्छ यसर ब्रो जिजी त जिजी भयो लास्टमा गएर जियु होइदियो कि सकियो नि मङ्गलिन हार्ट थ्याङ्क यू फर लाइक द स्ट्रिम दामी भन्नुभयो प्रकाश प्रकाश ब्रो वेलकम मिडियमै नि दामी त दामी तर के चाहिँ दामी ब्रो कसलाई इन्भाइट गर्नु कसलाई ओ पनि सर अरे मेरो लिडर नै हुन्न कसलाई इन्भाइट गर भनेको थ्याङ्क यू सुदर्शन मिश्रा फर फलोइङ मी थ्याङ्क यू ओके नेक्स्ट गेम रे हुन्छ हामी नि खेलौँ भन्दै हुन्छ काव्य श्रेष्ठ मैले कुनै बेला टिम कोड गरेँ भने स्योर म सबैलाई खेलाउँछु चिन्ता नगर्नुलाई त अहिले चाहिँ आजकल मैले टिम कोड गरेको छैन त्यसपछि पछि पछि मैले ऊ पनि गर्छु के भन्छ कस्टम रुमहरू अनलिमिटेड कस्टम रुमहरू गराउँछु त्यही बेला म सबलाई खेलाउँछु गाइस सब के अरे मैले बुझिनँ के भने अहिले मेरो फ्रेम के छ ग्राफिक्समा एक्सट्रिमै छ त बे फ्रेम त माकडा अल्ट्रा हालिदिनु त के हुन्छ अल्ट्रा हाल्दाखेरि जस्तो छ एक्सट्रिम हाल्दा पनि त्यस्तै छ ग्राफिक्समा गयो एचडीलाई स्मुथ हालिदिउँ एक्सट्रिम हालिदिउँ लौ जा अब यति भएपछि ठिक छ कि छैन ल हामी नि खेलौँ न कस्टम मारे हुन्छ हुन्छ सनम समय म गर डोन्ट वरी मैले कस्टम गरायो भने म सबलाई खेलाउनु गरेर गराउँछु कि अब पहिला चाहिँ मैले टुर्नामेन्टहरूको कमेन्ट्री गर्थेँ होइन अनि अहिले अब टुर्नामेन्टहरू सबै सकेर टुर्नामेन्ट नगर्ने भनेर बसिरहेको छु केही समय ट्याक्क अनि त्यसपछि केही समय फेरि टुर्नामेन्टहरू आएछ भने गरौँला नत्र चाहिँ म कस्टम रुम आफूले गराउँदा चाहिँ म सबैले गराउँछु है डोन्ट वरी पिङ त आरा है 100 ओ 72 पिङ मेरो 72 मिडियममै नि 72 पिङ चिकन खानुपर्छ है भन्दै हुनुहुन्छ हो के बरु चिकन त दामी खाने हो कि दामी चिकन खाने हो अनि गाइस जो जसले मलाई फेसबुकमा हेर्दै हुनुहुन्छ प्लिज कम टु माई युट्युब च्यानल अल्सो माई युट्युब च्यानल अल्सो हेज द सेम नेम है सकि गर्ने छ दाइको आरपी कति पुग्यो अरे आरपी कति छ मेरो 13-14 कति छ है मैले अहिले त खेल्नै पाएन ब्रो मैले 16 छ मेरो ए ल मैले दिनको लगभग 1-1.5 घन्टा मात्र खेल्छु त्यही पनि माइनस भएर जान्छ मिसन त हेरेकै छैन आरपीको मिसन अघि एउटा टिडिएमको 2 मिसन चाहिँ कम्प्लिट गरेको थिएँ त्यति हो सकि गर्ने हजुर हजुर अनि 9 to 5 अनलाइन क्लास छ यार त्यहाँबाट अनि यहाँनिर ऊ तनाव छ तनाव अब हामी कहाँ हो यो लिपोपका हो ए बर हेर बेइज्जत गरेको केटाहरूले मिडियमै नि सेफ त किका सेफ बाङबुङ खेल्ने हो क्या गएर पुरै आजकल नर्थ इस्टर्न र हावा गेमरसँग खेल्दाखेरि पुरै बाङबुङको भूत चढ्यो कि गयो घुस्यो हान्यो खायो मऱ्यो सक्यो त्यस्तो भएको छ गेम उनलो कता हो कता चल्दै गयो उनले त अब कसले कसले डिसलाइक कले रे डिसलाइकको रेकर्ड कसले बनाएको भनेको मेरो नाम प्रो नेपाली किलर हामीसँगै खेल्नु त सबै लाइक गरेछ मैले भिडियो ओके सपना थापा हुन्छ म एड गर्छु मेरो अहिले फ्रेन्ड रिक्वेस्ट एकदम फुल छ कि मैले अब भएका फ्रेन्डहरूलाई हटाइरहनु पर्छ कि
सधैँ त्यही गरिरहेको छु, फ्रेन्ड रिक्वेस्ट फुल भइरहेको छ, सबैलाई हटाउँदै एड गर्दै गरिरहेको छु। त्यही भएर चिन्ता नगर्नु, म एड गर्छु, हटाउँछु उर्छु गर्छु है त, डोन्ट वरी। अब सागर रावत भन्ने एकजनाले मारिरहन्छ पनि नेपालीले, माया कडक मिडियममै नि मलाई एड गर्दै गर्नु, म चट्ट लाएर फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्दै गरौँ ल होइन, नत्र भने टिम कोडबाट खेलौँला कुनै दिन कि कसो। म त नुभ हो अरे, ए म त कन्सेप्ट प्रो हो त नि आलु जस्तो, म त झनै नुभ हो हेर्नुहोस्, मैले खेलेकोबाटै थाहा हुन्छ कतिको नुभ भनेर है। चट्ट लाएर आइएम नुभ नुभ ओ थ्याङ्क यू फर सब्सक्राइबिङ जिडी इज लाइभ। हेलो ओ दाई के छ, दामी छ प्रो, दामी छ, सेउसी छ सेउसी, बरु के छ। म केटा हो, म मेरो ममकोबाट मेसेज गरेको, ओके सपनाजी, सपनाजीको छोरा, ओके ब्रो हामीसँगै खेलौँला, डोन्ट वरी। केटा होस् या केटी सबै बराबर हो के, त्यही भएर टुङ्गुटाङ टुङ्गुटाङ यहाँ केटाहरू लुटिसकेको छन्। नयाँ गरा यो घर लुटेन रहेछ, म पनि पिसी हो कम्प्युटर, ए ओके ल मनोज सिस्टम मुसु मुसु हाँसिरहन त के हो माकाडक्स। मेरी नि मनोज बरु के हाँसिरहेको छु, पुरै लजाएर हाँसे जस्तो गरेर हैट। एनिमी कहाँ छ भने त म गाडी खोजेर गाडी लिएर आउँछु है, गाडी यहाँ भेटेँ जस्तो लाग्यो हेर्दाखेरि, अब गाडी देखाएको लाग्थ्यो त, गाडी देखाएको लाग्थ्यो होइन कि यहाँ यहाँ गाडी देखेको लाग्थ्यो, ए यहाँबाट चाहिँ देखिन्छ गाडी, फेरि उता गएपछि नदेखिने रहेछ, ए छेकेर म कन्फ्युज भएर रहेछु आलु जस्तो। ओके गाडी लिन गएँ, म पनि इमुलेटर हो सन्देश अधिकारी, ओके बरु नो पिरो बलम। मिडियम मैनी, म त इमुलेटर पनि मोबाइल पनि, तर चाहिँ ए स्ट्रिम गर्दा चाहिँ पुरै इमुलेटर हो। 1880 सब्सक्राइबर पुगिङ, ओ सही हो, 1880 सब्सक्राइबर पुग्नुभएछ गाइड्स, अब छिट्टै नै 2000 पुऱ्याउनु पऱ्यो गाइड, छिटो झ्याम्की जमान्न पऱ्यो, सब्सक्राइब फेसबुक आज जसले हेर्दै हुनुहुन्छ, कम टु माई युट्युब च्यानल एन्ड सब्सक्राइब मी। फेसबुक युट्युब दुइटै, अनि ट्विच पनि तिनवटा तिनवटा, फेसबुक युट्युब ट्विच, ए गर्ने हो जता जता मिल्छ सब एकैचोटि हुँदो रहेछ। अरे नो प्रब्लम, बिटरेट बिटरेट भेरी सेक्सी बिटरेट, केही प्रब्लम छैन, डोन्ट वरी। ल ल ए ल ल गाडी छ बरु, गाडी छ, मैले फ्रेन्ड बनाउँछु एक्सेप्ट गर्नु, ए हुन्छ हुन्छ, फ्रेन्डको लागि एक्सक्लेमेसन आइडी गर्नु है त, ओके ब्रो ब्रो बिग फ्यान रे, थ्याङ्क यू सपना थापा, धन्यवाद सपना थापाजीको छोरा, फेरि मम्मीको अकाउन्ट भन्ला नि भिडियो अहिले। मिडियम मैनी सयु सयु, दिस इज नेपाली ल्याङ्ग्वेज, इफ यु वान्ट टु लर्न कन्ट्याक्ट मी, वाच आउट रे एनिमी हो त्यहाँ, बन्दे गोबी सबै कहाँ कहाँ कहाँ, अबे बट बट बटुवा रे बटुवा, अरे डोन्ट किल डोन्ट किल डोन्ट किल, म गाडीले उडाइदिन्छु भनेको, मर्यो माया कडक्स, बट हो बट हो, दिस इज बट 100% त्यही बटको टिममेट नि, जस्तै हो आज असु भाइन्स फोर्केलाई रेड रिक्वेस्ट हान्नु पऱ्यो, अब कसरी रेड रिक्वेस्ट हान्ने र कहाँ, अनि हाम्रो फोर्के बुरोलाई मैले कहाँ रिक्वेस्ट हानेर हुन्छ त नि रेड गर्नलाई, त बुरोले आफै आफ्नो इच्छाले गर्ने हो, आफूले रेडको लागि मागेर हुन्न नि त होइन भन्नु त, अनि आफै हान्छन् हाम्रो फोर्के ब्रो, हाम्रो फोर्के राम्रो फोर्के अरे, अनि महाकडक्स अबे कति जिस्कायो केटाहरूले, हेलो नम्बर टु डोन्ट जिस्काइङ मी, गाडी से बाहर नै यार के हो गया, ए तपाईलाई बम हान्नु पर्छ, बम मारो भाई, कि त एनिमीले नगर्नु पर्यो कि त बम हान्नु पर्यो, अभी नै अभी नै जोनाथन छ त रे, जोनाथन कहाँ छ,
भन्नाले मैले बुझिनँ. आइडीको लागि उ गर्नु होला है त, आइडीको लागि एक्सक्लामेसन यस्तो लामो र थोप्लो एक्सक्लामेसन अनि आई अनि डी लेख्नु, त्यसपछि मेरो आइडी पुरै आउँछ क्या हाम्रो युट्युबमा है. बुम हाना रे अल इन वान वाइटी यस ब्रो. मार्ले भाइ मार्ले, म जन्म गए जन्म रोक्न इधर केही कतर. ए अर्को गाडी छ, म नेड हान्छु त्यसै पर्ने गाडी छ र नि छ उता, दुसरा गाडी छ मैले चलाइराको मैले के ल ल गाडी छ. ए भयो के भयो केटा, पुग्यो के पुग्यो, स्टप स्टप, अरे स्टप. ए मा कडक्स, आई विल पनिश द पनिशर. ओके गाइज एभ्रीबडी गेट आउट, एभ्रीबडी गेट आउट इन द नेक्स्ट कार, गो गो गो. फेरि सबैले हान्दाखेरि फेरि ऊ होला, फेरि म हान्दिनँ. ओके नम्बर चार, नम्बर चार, नम्बर चार. कौन मार रहा है पहले, डिसाइड कर ले. ल ल ल डिसाइड कर. थैंक यू फर फॉलोइंग मी, थैंक यू फर सब्सक्राइबिंग. घायल मुटु, थैंक यू फर फॉलोइंग मी. तपाईको मुटु घायल नहोस्, तपाईको मुटु खतरा होस्. यस कर, यस यस गर, यस. अरे अब हिलिङ हिलिङ फिलिङ छ, हिलिङ छैन मसँग, फिलिङ मात्र छ. आउनु छ छ मसँग. ए ओके ल दियो, ओपी स्किन हेर केटा हो ब्रो. फेरि अरे फेरि भन्नाले, ए यस्तो भन्नाले मैले बुझिनँ. फेरि भन्न त ऊ सन्देश ब्रोले गरिसक्नु भयो, एक्सक्लेमेसन आइडी गरिसक्नु हो. माथि मेरो आइडी नम्बर छ. हाम्रो सकी गर्ने प्लेयर राम्रो प्लेयरले, हाम्रो सकी गर्ने प्लेयर कमेडी प्लेयर. पुराज ब्रो ड्राइभ गर्नु त, ड्राइभ गर्नु त. ओके आई सिट एन्ड आई रिल्याक्स, चट्ट हात बाँधेर बस्छु म. घायल मुटु नाइस, एकदम नाइस, धन्यवाद घायल मुटु. मिडियम मैनी धन्यवाद, धन्यवाद फर फलोइङ मी. स्पार्क जुङ ब्रो, हिलो सेक्सी ब्रो, लङ टाइम नोसी माकाडक्स. स्पार्क ब्रो चाहिँ हरायो क्या आलु जस्तो मुला. कोहीले एक्सेप्ट गर्दैनौ बे गेमको रिक्वेस्ट बे आलु, के हो तिमी. सौरभ थ्याङ्क यू फर फलोइङ मी, थ्याङ्क यू भेरी भेरी मच फर फलोइङ मी. आज फेसबुकमा 1600 पुग हो भ्यू भलो आज. थ्याङ्क यू शुभम साहु, धन्यवाद फर फलोइङ. हाम्रो शुभम साहुजीले फलो गर्नुभएको छ. यहाँनिर पिछे पिछे फिलेयर मारा, कतातिर मारा, मिल्टा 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 ताङ दिना दिन चैट. यो है ब्रोको आइडी भन्नुभएको छ. यस यस मेरो आइडी त्यहाँ माथि स्टिम ल्याबले दिएछ, हेर्नु है स्टिम ल्याबले दिएछ. अब मेरो ल्याग भएको छ जस्तै. थ्याङ्क यू फर फलोइङ वंश छेत्री. हेलो प्ले आउट च्याम्प, वेलकम वेलकम. हेलो राज ब्रो, कहाँ एनिमी कता, राइट लेफ्ट कता हो? ए ल ल. हेलो प्ले आउट च्याम्प, वेलकम टु माई लाइफ स्ट्रिम प्रो. कहाँ खेल्छन् र रे, आई नट ब्रो, आई नुब नुब. स्कोपै छैन यार, हान्न त हुन्थ्यो, स्कोपै छैन. उधर हे, उधर त हे, रोड क्रस नगर्नु अहिले, अहिले नगर्नु के, गइसक्यो. ल ल त्यसो म यहाँबाट कभर गर्छु नि त. अबे कस्तो ल्याग भएको, 32 फ्रेम रेट मा गडक्स, कसरी खेल्नु कि यार, छ्या यस्तो ल्यागमा कसरी खेल्नु. ओ दामी दामी दामी, नक भयो है. अब एउटा मात्र राखेको झम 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 झम, एउटा राइटमा राइटमा, राइटको वालमा, राइटको वालमा, भाइकिङ भाइकिङ, राइटको वालमा. यस यस यस, अझै त्यहाँ त्यहाँ अझै अर्को छ. म त एउटै मार्न पाइनँ, अरे रे एउटा नै मार्न पाइनँ. ठिकै छ, केटाहरूलाई कभर दिएर ठुलो काम गरेँ. दोस्तै हान्नुपर्छ वंश छेत्री. ओके स्योर, अब दोस्तै हान्यो पुरै, अब पुरै दोस्तै जान्छ. हानिदिइहाल्नु फेलर के भएर हानिदिइहाल्ने हो कि, बाँकी राख्ने कुरै छैन. M16 A4 यो AKM काम छैन. एकछिन मैले ग्यास क्यान पड्काउँछ है पुरा ब्रो. ओए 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 ओए, कहाँ छ कहाँ छ कहाँ छ कहाँ छ, वाल पछाडि पास. रुक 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 रुक, पर्खि पर्खि पर्खि. ओ
मेरी एमआई पीछे गया डोंट अ मूव बट डोंट अ मूव बट डोंट अ मूव बट डैम ही पुश वेरी नाइस और एक बम किया एक मिनट से दो हटा ओके मोरे आर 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 को नॉक वाला तो भाई एडे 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 मात्र मोरे एडे बाकी छ कम ऑन कम ऑन गाइस लेट्स गो लेट्स गो ऑल डेड ये मैका मला हान नै दिनन देबे इनले I also want to kill enemies, bro. Please help me kill enemies. Next game ma Ausurya Sandesh Adhikari bro. Tara millaina ni bro. Hamro yaha pack chha squad haina ketaharu pack chha ni tei bhara. Khas ma chai chireko ke ketaharuko squad ma. Ma chai chira malai inaharule daya garera chiraka hun. Haina pura bro. 2x cha 6x ma use garira chu garna ta hai. Tapai use garnu bhayo tyula. Nahi nahi. Lag wa रेंडर हुआ रेंडर 2x से चाहिए मसाला यो फ्यूल काम चाहिए नहीं मतलब फाल्ले हाँ मैं ले रहा हूँ अभी तो तो प्लेयर कॉल है आने का हम ले ओ आई नहीं ना यो बाटा को प्लेयर यो हमने आने को आई ना इन्होंने आने को दूधी वाला प्लेयर आया थी इन्होंने बोलते हैं उन्होंने दे दिला मुझे बाट यो नि त तरिका अनि को इन्डियन सँग खेलेर ब्रो रे ए हैन नि हाम्रो खासमा चाहिँ उ हाम्रो ब्रो खेलिरहनु हुन्थ्यो इन्डियन साथीहरु मजाका केटाहरु छन् हैन अलिअलि नेपाली बुझ्छन् हैन त्यही भएर अनि हैन केटा हो हो भन न गाडी चेन्ज गर्ने हाम्रो आफ्नै ओरिजिनल गाडीमा जाउँला लले मुदा अरे अरे गाडी उता छ गाडी उता छ यार ल चलाउनु चाहिँ पुरा सर मैले फ्युल हालिदिन्छु नि त केटाहरू किन टेन्सन गर्छन् हो यसमा बस्नु यसमा ल ल जाम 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 फ्युल हाल्दै मैले नेक्स्ट गेममा भन्दै मेरो टिम आउने रे मिडियमै नि हो र भने त्यस्तो त होइन नि होइन केटाहरूसँग खेल्दा छु त्यही भएर चत्त छोड्न भएन नि त त्यही भएर अनि एउटा स्क्वाड गरौँ ब्रो दामी हुन्छ पछि एउटा एउटा स्क्वाड छ मेरो होइन म खेल्दा हुन्छु तर कहिले काहीँ उनीहरू नआयो होला मत रोक भाग भाग जोनतिर भाग जोनतिर जोनमा गएर फाइट ओए जोनमा जान जोनमा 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 अरे अरे जोनमा जोनमा रन रन गो टु द जोन के फॉल बैक टु सेफ जोन लोकल टिम कोड रे ए लोकल टिम कोड मैले आज गर्दैन नि सन्देश ब्रो म भोलितिर पर्सितिर कुनै दिन गर्छु अहिले कुन दिन भन्नु भन्न मिलेन होइन तर म गर्छु डोन्ट वरी लोकल टिम कोड गर्दा आएँ मैले होइन चिन्तै नगर्नुहोस् गाडी छ एउटा यता लेफ्टमा ओए एउटा गाडी कुद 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 चल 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 जम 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 पछि पछि पिसा गर्दा यसको उसलाई लखेट लखेट पछाडि पछाडि आइसक्यो हाम्रो पछाडि है रोक्ले रोक्ले राइटमा एउटा गाडी अर्को लेफ्टमा लेफ्टबाट हामीलाई मार्छ नि अहिले हामी एकदम धरापमा छौँ पुरज ब्रो एकछिन एकछिन वेट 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 है पुरज ब्रो वेट है केटाले पछाडि समय ल्यायो म यता ढुङ्गामा छु म आइसकेको छु कि म यहीँ छु कि डोन्ट म बमाने अबि ओके ओके त्यो नेट मैले है पुरा ब्रो ओके ठ्याक्कै पाइन्छ ए लाग यार यसलाई एक त लागेछ फिनिस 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 एउटा एउटा फिनिस एउटा फिनिस तर यिनीहरू के सबै फिनिस भयो स्क्वाड दोस्तै हान्देऊ त धन धन्दा निस्केला रे भन्नाले मैले बुझिनँ बन्स ब्रो ब्रो फ्रेन्ड बन्न पठाउँछु हुन्छ सबैजी फ्रेन्ड पठाउनुहोस् मैले तपाईँलाई यसो गर्छु होइन तर चाहिँ फिनिस महागडक्स फिनिस न्यू खोज्छस् महागडक्स हेप्छस् हेप्छस् महागडक्स
मारा ना सब लोग ने मारा ना इधर उधर से तो ही तो नहीं दिस इज कॉल्ड टीम वर्क गाइस डोंट वरी भाई छटके में जा रहा है सब एक एक यो अन्त तरिका मा कडक अब 6x नि उठाए 6x मैले उठाए नै मसँग अलरेडी थियो म एमओ फाल्ले हैन एमओ कम गरेर नेट टिप्नु पर्यो के अब यो फाल्यो ककटेल टिप्यो टिपेन हो त ओके ठीक छ यति भयो इधर 6x था भाई किसले उठाए 6x नै मैले उठाया ए त दे त सयो एक्सेप्ट गर्नु न प्लीज रे ए हुन्छ हुन्छ अन्तर्यामी गेमिङ हेरे छैन अ अन्तर्यामी हेरेछु त्यस्तै आवाज छ यार नम्बर 4 Your आवाज इज सिमिलर टु अन्तर्यामी नीचे वाला बॉडी लेटा क्या कोई ओ नम्बर 4 अबे मैं नॉक हो गया किन किन इधर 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 4x से आई गॉट सरप्राइज सही सही मला कॉम्पेन्सेटर पो चाहिए था अब त कॉम्पेन्सेटर कॉम्पेन्सेटर रहिस नि त इनो जमा कॉम्पेन्सेटर एउटा अर्को कॉम्पेन्सेटर छ छैन अर्को कॉम्पेन्सेटर यो लास्टमा कॉम्पेन्सेटर छैन यो लास्टमा कम्पेन्सेटर छैन माकडक्स यसमा छ यसमा पनि छैन कम्पेन्सेटर नभइकन हिँडिरहेछन् बे 6x कमाल आज डरप छ होइन डरपमा के गर्ने जान हिन्दी त दामी आउँछ रे सपना थापा हिन्दी दामी आउँछ भन्नाले कसलाई यो गाडी पड्के खा यसमा नजाने ओबे ओ मरेन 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 बाँच्यो भागडक्स फोरके भन्दा दामी हजुरले होइन त्यस्तो नभन्नु त्यस्तो नभन्नु हाम्रो फोरके ब्रो कस्तो मिहिनेत गर्नुहुन्छ यार दिन रात स्ट्रिम गर्नुहुन्छ होइन मसँग फोरके ब्रो छन् रे मसँग एड हुनुहुन्छ फोरके ब्रो त फोरके ब्रो त दिन रात मिहिनेत गर्नुहुन्छ मभन्दा धेरै राम्रो हुनुहुन्छ ब्रो त होइन त कि कसो वाच आउट त्यो ढुङ्गा हो अब ठोक्यो कसले नठोक्यो नठोक्नु यार कहाँ ठोकिदिएर अब गाडी ड्यामेज भइसक्यो चेन्ज गर्नु पर्ला जस्तो पानी प्यास लायो मलाई पानी प्यास लायो आहै पानी प्यास लायो मलाई गाडी कहाँ छ एनिमी आयो भने भन्नु है फाइट खेल्नलाई फेरि अहिले पानी खाँदैछु के बोतलको पानीले आँखा सन्का एनिमीले कहाँ आयो खोइ घरको लेफ्टतिर रोक न लेफ्टतिर ए रोक न लेफ्ट लेफ्टतिर गइसक्यो ल सय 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 ठोक स्प्रे स्प्रे देखेन साइडमै छैन अहिले ल ढोको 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 अबे भ्याइदियो झर्न नपाउँदै महाकडक्स है तेरे अहिले अलिकति अँ न कस्तो लो थियो यार एउटा तर लेभल 3 को हेलमेटले बाँच्यो कि त्यो महाकडक्स अँ कुचल्नु पर्ने कि मैले त तपाईँले कुचल्टो गर्नुहुन्छ भनेको माथि चढा हो मरेन त्यही त तँ तँ उफ्रियो होइन र के भयो खै बिर्से हाम्रो सकि गयो नि र फोर्के ब्रो सबै दामी सही धन्यवाद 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 चिकन खानुपर्छ पर्छ चिकन त खानुपर्छ अब मारिदिइहाले निमित्तै अब हेर्नु भेजिटेरियन मान्छे त्यही भएर चिकन नहा नहा भनेको मलाई पब्जीले यस्तरी हो कि कलेक्ट गर्ने मिसन खेल्ने होइन आफै मिसन कम्प्लिट हुन्छ बेला बेलामा 18 पुगेछ आरपी करेक्ट गर्न कति घर ल ब्रो मैले मेरो बाबाले एक्सेप्ट गर्नु रे ए एक्सेप्ट गर्छु कि चिन्ता नगर्नु अहिले किनभने मैले अलिअलि साथीहरूलाई फ्रेन्डबाट हटाउनु पर्छ कि जो इनएक्टिभ छन् होइन अनि स्ट्रिममा हटायो भने त्यो अलिकति नराम्रो हुन्छ नि त त्यही भएर सोमल धन्यवाद फर फलोइङ मी थ्याङ्क यू फर फलोइङ इन फेसबुक है गाइस जो जसले फेसबुकमा हेर्दै हुनुहुन्छ प्लिज कम टु माई युट्युब च्यानल अल्सो आई हेभ द सेम नेम सक्कि गर्नी गेमिङ र युट्युबमा हामीलाई वाचिङ 4 वाचिङ केही छैन युट्युबमा 4 वाचिङ हुनुहुन्छ 45 लाइक 6 वाचिङ हो बढ्दैछ यस्तै गरी सही हो सही हो सही हो अरे साम्बा कितनै आदमी थिए रे 8 ओके 8 पुग्यो नाइस आई अल्सो निड अ वेपन ब्रो ए मैले नै भने रिक्वेस्ट यसै फास्ट रे ए गर्छु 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 मैले गर्छु कि मैले यो गेम सकेपछि स्ट्रिम सकिन लाग्दातिर गरौँला फेरि फ्रेन्ड लिस्टबाट फाल्नुपर्छ खाली गर्नुपर्छ कि साथीहरूलाई चिन्ता नगर्नु न म गर्छु ढिलो चाँडो
मेरो यो उले उ त गर्दैन नि छेक्न छेकैन थ्याङ्क यू मगुलनी बिना फर फलोइङ मी थ्याङ्क यू भेरी मच मिडियममै नि धन्यवाद फर फलोइङ रोयल पास पाउनु पर्यो नि त पर्यो बरु परिहाल्यो नि सर के गर्ने कतिजना पुग्नु हो फेसबुकमा फलोइङ हेर्न पर्यो भाइ 1.6K कटिङ हो दामी ल सही हो सही हो रोजक रोजक ओके रोजक रोजकको ओके ल त्यही जाम थ्याङ्क यू जोवन लामा फर फलोइङ मी थ्याङ्क यू भेरी मच म को हो थाहा छ भन्दै हुन्छ सपना थापा नै मलाई थाहा छैन नि सपना थापा हो कि होइन आऊ खेलम ब्रो रे हो कि होइन रे सपना थापा मम्मीको अकाउन्टबाट भनेको नि त बिग फ्यान ब्रो थाङ्कु स्पार्क जाउँ म पनि तिम्रो बिग फ्यान हो माकडक्स मिडियम मनी आई अल्सो बिग बिग फ्यान यु अल्सो बिग बिग फ्यान भेरी भेरी गुड गुड फ्यान सबै भन दबाडी सबै भन दबाडी भन्नाले मैले बुझिनँ मैले बुझिनँ मैले ए घोप्टाउनु न घोप्टाउनु के हो यो अरे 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 घोप्टाउनु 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 जान्छ घोप्टेपछि म यहाँ यो तिनवटा घरतिर गएँ माथि किनभने कोही आएको छैन होइन सो दिस इज एउटा टिम कहाँ छ पछाडि छ एउटा सोलो छ त टिम त खै खै होला कतै सन्देश अधिकारी मेरो आइडी त्यो अरे होइन तपाईँले रिक्वेस्ट पठाउनु भयो होला नि तपाईँको गेमको नाम के छ भन्नु न तपाईँको रिक्वेस्टबाट एक्सेप्ट गर्छु कि मैले है त छोरा हो अरे अँ छोरा हो सबै भन्नु खाते खाते भन्नाले के भने मैले बुझिनँ हो मसँग त सर्ट गर्नु र स्कारेल ल आइएम रेडी टु फाइट यहाँ के थियो अरे यहाँ मैले स्कारेल टिपेँ छोरा हो रे अँ छोरा हो मोही मोगल थ्याङ्क यू फर फलोइङ मी सही हो लास्ट टाइम मजा आयो रुखमा चढ्यो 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 चढेन बे ठ्याक्क अड्काउँछ कि भनेको यहाँ अड्केन फेसबुकमा कति बजे हुन्छ 47 यस दामी स्कारेल छ माथि स्कारेल र मिनी छ स्कारेल र मिनी 14 एनीबडी निड कस्तो अड्क्यो त्यहाँनिर बिचा घरमा ओके ल त्यो मऱ्यो अब ओरे गेमिङले हाम्रो मेसेज पढ्दैन नि ए होला नि धेरै मेसेज आउँछ होला त्यही भएर चिकन डिनर हान्नु पऱ्यो कि ओके कुशल ब्रो ल चिकन डिनर पनि हानिन्छ मटन डिनर पनि हानिन्छ केटा हो स्टे ट्युन त्यही यहीँ झऱ्यो त्यो अघि नै त्यो लुके होला कि कति त्यो माकडा अकेला अकेला क्याम्पर होला क्याम्पर भयो भने क्यान्सर होला यो घरमा छैन नो एनिमी यार कहाँ भयो त माकडा कहाँ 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 खै कहाँ यो घरमा चल ओके अब सकिन्छ त्यो ल अब मर्नु भने मलाई एक्सेप्ट गर्नु अरे ए हुन्छ हुन्छ म एक्सेप्ट गर्छु डोन्ट वरी हाम्रो प्रो किलर होइन त मिडियममै नि एक्सेप्ट गरिहाल्छु नि होइन कहिले भाग बनिरहेको गाँठे हेप्ने हेप्ने स्कोप छैन मसँग हेप्ने आवाज आ जस्तो लाग्छ अर्को एनिमीको एक्लै रहेछ सकियो नि टिकचिकी डाक चिकी डिकचिकी डाक चिकी डिकचिक डिडिङ डिडिङ डिङ डिङ स्टिल जेरो किल है भर्खर त गेम सुरु भएको छ ब्रो अहिले गेम हेर्नु भएन क्या हो राजन गुदार थापाजी अहिलेको गेममा त भएको थियो मजाले चार किल भएको थियो तर बिचमा मरियो ओके रिस्टार्ट गरेर आऊ छिटो
पारस दास धन्यवाद फर फलोइङ मी धन्यवाद सयो यो अन्त तरिका सन्तान थरी थरीका यो अन्त तरिका अर्को गाडी पनि छ मसँग अर्को गाडी पनि छ यहाँनिर ओके ब्रो डु फास्ट रिस्टार्ट फास्ट जम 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 गो गो लेट्स गो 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 यु गो आई कम पछि पछि थ्याङ्क यू ईश्वर फर फलोइङ मी थ्याङ्क यू भेरी मच यु गो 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 कसले चलाएको भाइकिङ ब्रो अरे पनि सर थ्याङ्क यू सयो सकि जर्सफुल साइड भनेपछि यहाँबाट जाँदा टिक्ला फलमी त्यसो भए बुझ त नआने नि हुन्छ होला होइन फ्युल छ सकि गयो नि रवि डिके धन्यवाद फर लाइकिङ मैले पाँडेलाई चिनिया छु रे ए मिडियम मैले पाँडेलाई पो चिन्नु भएको छ म पाँडेको डुप्लिकेट पाँडे कुरो बुझ्नुभयो मसँग पनि कहाँ हुनु हिलिङ अब खुरु खुरु एनिमी किलिङ त्यसपछि चट्टलाएर फिलिङ रवि डिके गाम्बाते भन्दै हुन्छ धन्यवाद रवि ब्रो धन्यवाद रुवाल तामाङ हेज लाइक थ्याङ्क यू भेरी मच फर लाइकिङ आज हाम्रो कति लाइक पुगेछ आज उही लाइक हेर्दा हेर्दै ठोक्यो गाडी कहाँ एनिमी आयो आपो आकाश खत्री लास्टै धन्यवाद है लाइक हाल्नु भएकोमा होइन जसले सकि गर्नेलाई लाइक गर्दैन त्यसको आज जिन्दै खेर गयो अरे साँच्चै हो त लगाइज पुचुक पुचुक लाइक हानौँ त पुचुक पुचुक लाइक हानौँ पुचुक पुचुक एउटा औँला लिनुहोस् यस्तरी होइन पुचुक पुचुक लाइक हान्नु तपाईँको हातको एक्सर्साइज पनि हुन्छ औँलाको एक्सर्साइज पनि हुन्छ फेरि अहिले यस्तो गर्दा गर्दै एनिमी आएर मार्दै होला मलाई थ्याङ्क यू शिखर छेत्री फर फलोइङ मी आई एम भेरी ब्याड ड्राइभर यु ड्राइभ यो आयो भने त गाडी चेन्ज गरौँ न कम टु दिस गाडी दिस गाडी भेरी भेरी सेफ गाइज कम टु दिस गाडी कुन ठाउँबाट हो ब्रो भन्नुभयो जोवन लामा अहिले हाल चाहिँ म जापान स्थित जापानको राजधानी टोकियोबाट ईश्वर विसुङ्खे धन्यवाद फर लाइकिङ अहिले भर्खर त उहाँले फलो गर्नुभएको थियो होइन सही हो लाइसेन्स छैन त्यही त गाडीको लाइसेन्स छैन त्यही भएर अनि त्यही भएर चाहिँ मैले गाडी नचलाएको कुरो बुझ्नु होइन हिलको नाममा केही छैन होइन हो र कि राइटमा राइटमा जाउँ न यहाँ जाउँ न सकि गयो फर्स्ट एड छैन बन्डाज मात्रै छ सातवटा दिन्न तपाईँलाई तपाईँ को हो सही हो टोके कुन ठाउँ हो भन्नुभयो पब्जीमा पुलिसले समात्ला पब्जी पुलिसले समात्दैन त्यही भएर लुकी लुकी ड्राइभ गरिरहेको छु कि अनि हजुर अनि टोकियोमा ओताकु भन्ने ठाउँमा पऱ्यो होइन ओताकुमा युकीगाया ओचुका भन्ने एउटा स्टेसन युकीगाया अबे महाकडक हानिरहेछ त्यहाँ ओपनमा इन द ओपन नम्बर 3 त्यसले एक सर्ट त खाएको थियो मेरो धेरै खाएन थ्याङ्क यू फर फलोइङ मी धन्यवाद यहाँ नाम देखाएन अनि के भन्नुभएको थियो हामीलाई सागर छेत्री एबि राइटमा छ क्या होइन थ्याङ्क यू सो मच हजुर नाइस प्लेस गेम्स ओ थ्याङ्क यू आई ओए कहाँबाट हान्छ टावरबाट हो कि कताबाट हो ल महाकडक भिएसएस उबर कता टावरतिर हैट टावरमा छ जस्तो लाग्यो कि उताबाट हान्नु ए त्यहाँको पत्थर भनेको महाकडक्स मैले राइटको पत्थर भन्छ म त पब्जी हिरो हो नि त अरे सही हो सपनाजी सही हो ए के अरे हाम्रो पब्जी किलर प्रो किलर नाइस गेम प्ले थ्याङ्क यू तर नाइस चाहिँ के भयो मैले बुझेँ ए हिलिङ ग्रान
I have 6x scope, thank you. Excellent mag, extra side mo sana. Mala royal pass chahiyo ni ta re. Chahiyo bhanera kaha paiyo ni ta. Miriam mai ni. Chahina ta chahiyo ke re. Ma kaha bata dinu hola royal pass ta mala ta tha chaina ni, hoina. Kai grip mile ta bolna. Grip angled grip cha. जाम ना था सिटी तेरे गाड़ी तो उतार पारी रिस्टिंग वाले कोती वो फिर यानी यूट्यूब में आज तो कोती जाना सब्सक्राइबर पुंग वो हिरन परो होटार से छियासी सो यू वी नीड फोर मोर सब्सक्राइबर्स फॉर 1890 प्लीज टू सब्सक्राइब फास्ट मैंने चिटो सब्सक्राइब हान्नु पर्यो फेसबुक मा हेर्ने साथीहरु युट्युब मा आएर होइन चट्ट लाएर अब सब्सक्राइब हान्नु पर्यो यो गेम पछि एक गेम हान्दा जान्छु है म इधर से चल ब्रिज से ब्रिज का पीछे ड्रॉप हुआ था नटक फ्यान ला यूसी पठाउनु त रे कहाँ त्यस्तो भन्नु हुन्छ त्यस्तो भन्नु भने त फेरि अनि म त लुटिन्छु नि फ्यान धेरै हुनुहुन्छ होइन धेरै फ्यानलाई पठाउनु थाल्यो भने त सकिएन सकिएको नि नाम अनुसार सकिएको नि हुन्छ क्या फेरि मसँग 6x छ के तर म उसमा राखेको छु एसकेएसमा तर तपाईँहरूको एक्सा त होइन स्न्याइपर भइदिन्छु स्न्याइपर होइन भने मै राख्छु फ्युल मसँग पनि छ है गाडी यहीँ ठिक छ गाडी यहीँ ठिक छ गाडी यहीँ ठिक छ अरे नो चेन्ज डोन्ट चेन्ज ए चेन्ज गर्नु के छ यहाँ केही पनि छैन अरे यहाँ कामै छैन 1.2K भ्यू छ 4K ब्रोको पनि लाइभ अँ 4K ब्रो अहिले लाइभ हो नि त 1K 2K भ्यू हो र अझै धेरै होला बोरोको त अब कहाँ बोरोको त अब पुरै यहाँ के भन्छ ऐयासी गर्ने दिन आयो नि त अब त ऐस आराम गर्ने दिन आयो पहिला बोरो 30K हुँदादेखि मैले हेरिरहेको थिएँ त्यो बेलादेखि सपोर्ट गरिरहेको थिएँ तपाईँ सिक्स एक्स लाउनु म एक गेम बोक्छु पुरा सर म तल आएर दिन्छु अहिले पर्यो नि ल दामी नाइस टिप्नु भयो नि ओके लेट्स गो एन्ड किल द एनिमिज फास्ट एन्ड फुस्ट मारो लाइक मारो 3 वाचिङ रे भाइ तना भयो नि त फेसबुकमा त बरु 40 वाचिङ तर कम्पेटिभ युट्युबभन्दा धेरै फेसबुकमा वाचिङ आउने छ नि फेसबुकमा सेयर गर्न मिल्दिने भएर होला कि आजै भ्यू गराउनु पर्यो नि त आजै भ्यू गराउने भन्नाले मैले बुझिनँ नि सपना थापा के भन्नुभयो खै सकिगो नि यस्तो गरी लाइक हान्नु पर्यो के गाइस इधर ब्रोकन वालमा कहाँ खै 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 छैन त यस्तरी हान्ने क्या उडेर माया कडक फिनिस मत गर थ्याङ्क यू विपिन पराजुली 2 फर सेयरिङ द स्ट्रिम विपिन पराजुलीको एन्ट्री भयो क्या अब हाम्रो एकजना ओपी आमामा 10 आयो नि त यहाँ त नि तरिका हो
पाँच को एमओ लगी लटीच फिलर एक्लै हाने कहिले आम्मा थ्याङ्क यू फर सेयरिङ विपिन पराजुली धेरै धेरै धन्यवाद थ्याङ्क यू भेरी मच ड्रप यता पछाडि गोर्जा मी गोर्जा आई टेक गोर्जा यु डोन्ट टेक गोर्जा गोर्जा गएको थियो नि कता उठाइदिएँ मैले अबे महाका कस्तो लुकेर बसिरहेछ यो ए ऊ पानीमा गयो थ्याङ्क यू विपिन बराजुली ब्रो धेरै धेरै धन्यवाद फर सेयरिङ द स्ट्रिम ओ टुर्लुङ यो अन्त यार रमाइलो भनेको त अब यी 49 वाचिङ सही हो पानीमा के गरेको यिनीहरूले गाडी नै रहेछ ओके ओके आई हेभ 2x एक्स्ट्रा आई हेभ एक्सटेन्ड म्याग एक्स्ट्रा थ्याङ्क यू राजेश प्रधान फर फलोइङ मी थ्याङ्क यू भेरी मच एटेक्स ए एटेक्स नम्बर फोर ओके वेलकम गिट टिप्यो फोर एक्स चाहिन्छ ए 2x होइन 4x सप्रेसर यार पनि चाहिँदैन ए सप्रेसर गोर्जालाई चाहिन्छ कि मलाई टिपिसकेको छु खायो होइन ए म त थम्नेल नै हालेँ होइन नु बट रे स्याफ्रन बुरो ए बुरो रे म्याडम शेरबहादुर कुँवर इज नट फलोइङ ए बाबा शेरबहादुर कुँवरले मात्र फलो गर्नु बाबा अब छिटो शेरबहादुर देवाललाई फलो गर्नु पर्यो बाबा कुरो बुझ्नु पो तपाईँ टाइम के तपाईँ गाडी चलाउनुहोस् बाबा ए बाबा शेरबहादुर कुँवरले मात्रै फलो गर्नुभयो अब बिस्तारै शेरबहादुर देवासम्म पुऱ्याउनु पर्यो बाबा थट्ट चस्मा लगाएर गाइज अब आफूलाई चारजना चाहियो छ आफूलाई यहाँनिर सब्सक्राइबर चारजना चाहियो युट्युबमा गाइज बाबा फटाफट आएर सब्सक्राइब हालिदिनु पर्यो बाबा तपाईँहरूले कुरो बुझ्नु भयो हाइट थ्याङ्क यू फर फलोइङ सुभाष राई यो ब्रो दोस्त युएमपीले दिनु पर्यो अरे युएमपीले युएमपी नै छैन गोर्जा बोकेछु ब्रो चाहिँदैन थाङ्कु थाङ्कु युएमपीले दोस्तै दिने अहिले सकिगो नि शेरबहादुर कुमार धन्यवाद ए बाबा तपाईँलाई धन्यवाद छ बाबा तपाईँ कुरो बुझ्नु भयो कि नै कुरो धन्यवाद छ तपाईँलाई तट लाएर फलो हाल्नु पऱ्यो लास्टै रमाइलो गर्नु पऱ्यो साई साथी हो ए बाबा बलबीर चौधरी पुरो धन्यवाद है फेरि पनि फलो गर्नुभएकोमा धन्यवाद खै लगरा लै लगरा खै कहाँ छ खै म छु नि सेरेसँग पुऱ्याउन रे थ्याङ्कु थ्याङ्कु वेलकम ए थ्याङ्कु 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 भनेपछि वेलकम भन्न आउँछ महाकडक्स लेट्स गो वेयर टु गो नो एनिमी थ्याङ्क यू छेत्री निमेश फर फलोइङ मी थ्याङ्कु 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 भेरी मच ल्याग ए बे कस्तो ल्याग आयो अगाडि घरमा जाऊँ न हो त बन्दागोबी बन्दा र गोबी हिरा खत्री थ्याङ्क यू फर फलोइङ मी धेरै धेरै धन्यवाद कहाँ छ त एनिमी जाम स्क्वाड हाउसमा जाम स्क्वाड हाउस जाम मैले नेतादेखि एक्टरसम्मलाई सबैलाई चिने छु रे आमामा सही हो गुड गेम भन्दै हुन्छ थ्याङ्क यू दिपक अटवाल ब्रो धन्यवाद गुड गेम त हो तर मेरो चाहिँ धेरै किल भइरहेको छैन भर्खर एक किल आयो मेरो इधर बन्दे पनि आएँगे काउली पनि आएँगे महाकडक चाहिँ लुटेड छ अलरेडी दिस इज लुटेड बरु डाँडामा त कोही छैन नि फेरि यहाँ चढ्नको लागि भनेको अहिले म चढेँ माथि सकिगो नि थ्याङ्क यू कुशल गोलुङ धन्यवाद लोल बाई रे स्याप्रोन बाई बाई आउँदै गर्नुहोला यस्तै गरी स्ट्रिममा सपोर्ट गर्नको लागि ल्याग आएँ यार म छानामा नबस्दा ठिक होला बन्दे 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 स्पेन लेभल 3 हेलमेट आई निड अब कस्तो ल्याग भएको यहाँमा ओभर ल्याग यार मैले बम हानेछ है अबे मैले मारे छु तर माकाटा छैन होइन नक मात्रै भएको बम हानेछ गएन कहाँ छ उप्पर भनेको यहाँ पनि छैन बे कस्तो ठोकाइदियो भेइ सबै
बंदा काउली खाने गया मेरे बमले मर तर मैं कि लगे यार झेली हो सही हो फलवी चौधरी हारे सही हो वाह ब्रो बी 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 एल छ के अरे धन्यवाद छेत्री निमेश ब्रो म त एकदम ठुलो मान्छेको नाति र छोरो हो नि त अरे हो र कसको बाई रे सपनाजी बाई बाई ल आउँदै गर्नु होला स्ट्रिममा है धन्यवाद अहिलेसम्म आइदिनु भएकोमा एकदम यति बेर बसिदिनु भयो धन्यवाद बोल्ट एक्सन त्यहाँ उसमा छ माथि त्यही त्यही तपाईँले हेरेकै ठाउँमा छ अब कस्तो सुपर डुपर ल्याग यार महाकुरी कसरी हान्नु यस्तोमा भन्न नेट बेलामै कुक गरेको थियो तलको घरमा जाने हो हान्नको लागि हाम्रो हाम्रो गाडी लेट्स गो थ्याङ्क यू फर फलोइङ तामाङको छोरा सागर थ्याङ्क यू फर फलोइङ मी मिडियम मैनी लास्टै धन्यवाद म त राजाको सन्तान हो अरे हो र सही हो राजेश प्रधान वा भन्दै हुन्छ धन्यवाद बताउनु भयो अरे खै ब्रो जिटिए नखेल्ने म खेल्ने खेल्ने जिटिए खेल्ने पहिला आरपी अहिले सिक्दैछु मैले आरपी हिजो डाउन गरेँ सिक्दैछु अनि आरपी सिक्या भएर मैले जिटिए खेल्ने खेल्ने तर कहिले खेल्ने भन्दाखेरि अब एक दुई हप्ता यसो सिकेपछि राधाकृष्ण थ्याङ्क यू फर फलोइङ मी धेरै धेरै धन्यवाद फलो गर्नुभएकोमा मिडियम मैनी धन्यवाद है धन्यवाद यिनीहरूलाई यार जोनले साथ दियो कि है भर्खर गएकोहरूलाई कस्तो यिनीहरूले स्प्रेले अलिकति नै लाएन कि माकडा गोर्जाको 2x स्प्रे पाइन त्यही चट्ट अब हिल गर्दै बस्ने चारैतिरबाट भन्नाले आइया थ्याङ्क यू नवीन जङ्गडका फर फलोइङ मी थ्याङ्क यू कस्तो यहाँ ढाड अलिकति शरीर अलिकति तन्काउनु पऱ्यो कि अलिकति अल्छी भए जस्तो भयो कोही ना आए आ रहा है बंदे कहाँ छन् माकडा यस्तो क्याम्प अब ग्यास क्यान रहेछ यहाँ त ग्यास क्यानले मार्छ अहिले थ्याङ्क यू लास्ट किङ लभ सन थ्याङ्क यू फर लाइकिङ चारैतिरबाट हान्नु पऱ्यो हुन्छ चाहन्छु मैले सपना थापा मसँग सबै युट्युबर छन् रे हो र ल ल थ्याङ्क यू फर फलोइङ हाम्रो लास्ट किङ लभ सन थ्याङ्क यू फर फलोइङ मी माकडा स्पिक गरिरहेको थियो गयो त्यो पनि यार एउटा आउनेवाला किल हुनसक्थ्यो त्यो पनि गयो दिपक कटवाल हामी पनि कसरी खेल्ने हो हामी सँगै खेलौँला कुनै दिन हाम्रो दिपक ब्रो है त सँगै खेलौँला हजुरको कति आरपी छ मेरो आरपी अहिले 18 पुगेछ भर्खरै कहाँ छ भाइ त्यही त्यही अघिको ढुङ्गामा हो त्यहाँबाट पनि हेर्नु छ यो पिछेवालालाई त यहीँ आउनुपर्छ ढुङ्गावालालाई होइन सो त्यसले पहिला आयो भने पनि मलाई नगरेर आउँछ अहिले जस्ता प्रो पनि छन् रे आम लेभेन हो सही हो सिजन 13 रोयल पासको पनि छन् प्लेयर रे आम कडा कडा है कडा मान्छे हुनुहुँदो रहेछ नि त हाम्रो सपना थापाजीको छोरा त्यसलाई मैले देखेको थिएँ कि एउटा केही स्पट गर्न सकिनँ स्पट गरेर होइन जोने त बन्या त्यो यताको सरे हो नि त मर्यो कि म ढुङ्गाकोलाई हेर्छु तपाईँहरू अन्त हेर्नु है
आवाज पनि आएन हैन टटटटको आवाज पनि उइसमा गाने हो राइट पुगे उइसमा गाने राइट मा गए ठीक छ अहिले आउनु पर्छ इनहरुले अहिले माथि आउनु पर्छ अहिले जोन ले ल्याउँछ माथि बहुत बन्दे बाकी है भाई 22 हामी 22 यार यत्रो जोन मा अबे ल तपाईहरु उइसमा पनि हेर्नु है त्यो वेयर हाउस पनि हेर्नु है गाइस सी द वेयर हाउस आल्सो चार्ज देख्न चार्ज देख्न आम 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 आने सकी गनि थैंक यू फर लाइकिंग द स्ट्रीम हामी पनि लाइभ खेल्नु मन छ हो रे ए हुन्छ मैले कुनै दिन टिम कोड गरे भने कुनै बेला टिम कोड गरे भने सँगै खेलौंला नि ओके सँगै कुनै दिन टिम कोड गरे भने खेलौंला है हाम्रो दीपक ब्रो र राजेश ब्रो र विजय भण्डारी आई एम ब्याक वेलकम वेलकम विजय ब्रो वेलकम छ मिडियममै नि लास्ट वेलकम छ यार नर्थ वेस्टमा पो आयो अब कहाँ छन् कि तिमी अरे लेट लेट देम फाइट लेट देम फाइट लेट देम फाइट हामी चिल पत्रकाले खाया पत्रकाले खान त खाया तर अबे खतरा ल्याएगा ट्याक्क नेट कुक गरिराख्नु पर्छ अलिक गाडी आयो भने अरू यस्तो मैले सपना थापाको बाट भर्खर च्याट गरेको रे ए वेलकम विजय भण्डारी ब्रो म कि सपना थापाको छोरा ए ओके ब्रो वेलकम है मैले ल चिनी अब चाहिँ अब चिनी कहाँ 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 गाडी कहाँ वेरासमा तपाईँहरू कभर मैले त्यति हेर्छु यु कभर वेरास आई कभर यो ढुङ्गे बगर मेड हान्डा छ माग्रास दामना अगाडि बढ त अगाडि बढ्न मात्र जोनले साथ दिएको थियो ओ पी जोन मा गडक्स आइज अब खेल्न गेमिङ डुड हेलो वेलकम आफ्टर लङ टाइम प्ले आउट च्याम्प हेलो हेलो प्ले आउट च्याम्प वेलकम अब यिनीहरू आयो भने मलाई पुस्कर आउँछ नला ए प्ले जोनले खाइदियो बे प्ले जोनले खाइदियो नेपाली लर्ड्सहरूलाई प्ले जोनले खाइदियो अमले मार्यो एउटाले भर्खरै यहीँ अगाडि छ यो यो रुखमै हुनुपर्छ क्या यो सायद त्यो अमुवाला चाहिँ सायद त्यहाँ हुनसक्छ त्यही त स्मोक त्यहाँ त्यहाँ नक भएको क्या अमुले भर्खरै कस्तो कन्फ्युज पारिदियो कि माकडस यो अलिकति हिलमा अलिकति जोन नपर्दा हो यहाँसम्म बम एक्चुली पुग्छ कि नै ट्राई गर्नु पऱ्यो छवटा बम छ यार पुग्दैन बम त कामै छैन त्यहाँ हालेर थ्याङ्क यू सन्दीप नेपाली फर फलोइङ ए लिसन लिसन कहाँ लङ टाइम हिजो भर्खर बोलेको होइन रे हिजो हिजो भर्खर बोलेको अरे हिजो कहाँ मैले लाइभ स्ट्रिम गरेको नगरेको दुई दिन भइसक्यो गेममै नि दुई दिन भइसक्यो लाइभ नगरेको त कहाँबाट कसरी बोल्यो हिजो होइन पत्थरकोलाई चाहिँ पत्थरको छैन त ओ दामी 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 चल चल घुसेर हान्दियो घुसेर घुसेर हान्दै घुसेर हान्दै म यहाँ सम्हालेर बस्छु तिनीहरू यताबाट आउँदैन जस्तो छ है त्यो घरमा दामी नाइस नक ब्रो जुत्नु न रे हो र म जुत्दिनै हो ल म जुदेँ हाम्रो ब्रोले भने भएर म जुदेँ ल ल ल म स्मोक हान्दिन्छु ए स्मोकै छैन मसँग ओ अङ्कलले हान्दियो यार त्यसलाई सातजना बाँकी हामी बाँकी तिनजना अब अङ्कलले यहाँ ढुङ्गा क्लियर भइसक्यो है थ्याङ्क यू फर फलोइङ मी लास्किङ ए त्यसो भए अस्ति होला अस्ति पनि होइन म यहाँ माथिबाट कभर छ केटाहरूको पोजिसनमा म आएँ नि त ए बे माकुरी कस्तो अड्किन्छ स्कोड आउँछ अँ जोनमा है कहाँ छ के त्यो गाडी खै गाडी
Bomb cooker ready on the leg. I have any. He's got us on Koya and then to Koya. I have any open one out China. So let's go found the bomb. Cost the two server in it. You and that. Oh! Knock with Amy. Better knock with Molly. Get out of land. Or can't I? I got us doing a little there yet. पत्थर पे आ गए हो दुई जना लाज बंदे लाज बंदे लाज बंदे ऐसे मार रहा हूं मर ले अरे छोड़ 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 बदल लेते चल ढूंगा में चौकी कहां था थक क्यों रहा है मार ना मेरे ग्रेनेड ले कर ले मैं कड़क कहां कहां उड़ाने वाला है मैं कड़क सक्की गोनी Gaming Read Puppy Moy eh Gaming Read Puppy Moy eh ani convert bhayo hello Baral Gaming YT bro welcome to my live streaming hello teswa asti hola bro ko chai ghar ka mero ghar arka khachi paro chicken dinner khaiyo ma kadak jamma ek kill thukka bejati damage pani thore chha hola aba hamro 7 6 3 ko agadi ek hera 300 damage ta dherai rahecho mental ko anda मेरे किल चोरी वो मैं कड़क स्किल चोरी वो जोन जोन थैंक यू फॉर लाइक निश्चित अब लास्ट गेम है गाइस 10 वाचिंग नाउ इन यूट्यूब नाइस अच्छ दामी 50 वाचिंग फेसबुक सॉरी यो 92 रे गाइस फेसबुक का 100 लाइक पुगना लाइक गाइस इट 100 लाइक हंडी नो परो अब वी नीड 8 मोर लाइक्स हमरो पीपल दाजु रामरो पीपल दाजु थैंक यू गेमिंग डूड्स ब्रो थैंक यू के भयो मिरामार ए हैन खाना खाने जा रहा हूं खाना खाना जा रहा है वो निकी का दिन दलात ताले अबे छोड़ के जाते हैं किक करने का तेरी तो वाणी को लव माय कड़क्स रैंडम मत ले थैंक यू फॉर लाइकिंग मुनीब खान धन्यवाद फॉर लाइकिंग रैंडम करने की और टीम कोड कर देंगे टीम कोड करने था ओके गाइस थोड़ा टीम कोड है कोई आने मन से ना आने से मुनीब खान इज नाउ फॉलोइंग थैंक यू वेरी मच स्पार्क जंग आई हाले ल ओके स्टार्ट हान्दिम ल हाम्रो अर्का पुरो आए माय कड़क्स ओ पुरो चट अबे मेरो यहाँ बेटी लो भयो यार ए पुरो मैले साथी गेममा माइक अफ छ गरे मेरो हेलो हेलो स्पार्की ब्रो ओ माकडक्स डैमी ब्रो थैंक यू राजेश ब्रो लास्ट डे धन्यवाद है एप पो सकी गन्थ के हन के भयो गेम क्र्यास भयो मेरो पनि भइरहेछ कि जस्तो लाग्यो मेरो त जिन्दगी नै झन् भयो भने ल्यापटपको स्क्रिन क्र्याक भयो रे अबे सफ्टवेयर क्र्याक भन्ने सुने देबे मैले यो स्क्रिन क्र्याक भन्ने मैले पल्चोटी सुनेको छु हाइट हेलो हेलो स्पार्क सर ओ स्पार्क सर हेलो हजुर हजुर नत्र नहेन सर ए सुन्ने छ सर सुन्ने छ सर सो डैम्पिङ अपडेट आयो अपडेट के माथि के छ ह नहीं नहीं गेम में ये ओम प्रलय ओम बनले नहीं बोले रहे थे तो भाई था ने 14 मेगा ओम प्रलय ओम बनले ब्रो यार ये ब्रो आ गए यार मेरा गाड़ी आ गेम लुक का नहीं आया टीम रो गाड़ी सीजन 4 ही मौसम नहीं आया सीजन 4 ही पर है गेम अपना ए ओम प्रलय वाईटी एमएम कड़ा कड़ा वेट डिस्प्ले नै हुँदैन मीडियम मै नि डिस्प्ले हुँदैन भनी फेर्नु पर्यो हैन गेमिंग ब्रो चट्टलार ओम प्रलय वाईटी 25 आरपीएम ओडा हाइट कि गेम में बोलनी हो पुरस ब्रो मैं आ गया हाम्रो सोल्टीको यहाँ डिस्कर्ड चलाउँछौ न स्पार्कले कहाँ जा रे ओ स्पार्क सर डिस्कर्ड भयो र हाम्रो पुरस गेमिंग पुरस ब्रोको डिस्कर्ड हो न त ब्रो छैन होला जाने कहाँ जाने बोलो ले लो कोही त जा गेम में बोलन म त अहिले पुरस ब्रो कहाँ पे नोबो हाँ पुरस ब्रो गेम में बोलम गेम में एलडी लेजिट लेट्स टॉक इन गेम लो मैं डिस्कॉर्ड छोड़े था बोलन केटा गेम में बोलन हाल जो केटा किन बोल्दैनन् केटा देख्ने रहे कोई
Lockdown ma kaha bata phernu tu ta lockdown pachi phera na sakiko ni hoina bro idiam mai ni facebook ma watching ta swatai gate cha ma gadox 18 bhai gayo wait bhane esto wait aba yani ra kaha janiyo aba sakiko ni thank you for liking the stream thank you ko jana han kata kata लास्ट वाला चेयर इसको कंटेनर साइड में किन एक बंदा मतलब कंटेनर पानी भरिसक यार अहिले त गन फाइट लिने कि घरमा जानि हो थोडा पछि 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 कंटेनर ल ल पुरा प्रो गेममा बोल्नु न गेममा एबी चढेन म्याकडक्स छ्या तेरे भुट्नी भयो तिनीहरु गन पाएर आउँछ नि अहिले केटा छिटो छिटो गन यहाँ छ त सर्ट गर्नु भिरा चला मर्छ भिरा चला मर्छ गनी नै अबे अबे पिछे जाराउ अबे सुरुमै मर्यो ल भिरासमा अहिले फर्के भिरासको है दुईटा गन पाइन भने यस्तो अड्के के दुईटा सर्ट गन छ भने 686 अबे ओए कम हियर कम हियर कम हियर ल यार तीन जना हाने म तिरा मुट्टीले हान्यो मागडक हान्यो हान्यो म बाँच्छु होला केटा छिट छिटो पुश गर्न आयो नि अबे ल मलाई बचाउन निमा केटा पनि मर्दे यार हान हान पत्रबाट हान हस्त नमस्ते सक्की गनी कडी प्रो प्लेयर रे र बिल्ला हानेको बाबाजी वेलकम बाबाजी श्रावण थपलिया बिग पंखा ब्रो आई भेरी भेरी स्मल पंखा ब्रो लकडाउन सकिन कति महिना लाग्ने खै यार से फ्री फायर इज बेटर देन पब्जी रे नो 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 आई डोन्ट से आई से एभ्री गेम आर भेरी भेरी राम्रो एभ्री गेम के भन्छ इक्वल मरियो माकडक्स मरियो आलु जस्तो मरियो छ्या अन्तर्राष्ट्रिय बेइज्जत भयो हाम्रो बाबाजी यस्तो खतरा मान्छेको अगाडि यार मारियो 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 रे मारियो वन एक्सिमल है टगर टीडीएम हानेर म पनि जान्छु है त ल स्पार्क सर हो स्पार्क सर गन नै यबे एक गन ओजी के ओजी छ त ल अरु अरु दिन खेल्दै गरौँला है त स्पार्क ब्रो ल म अब एक्जिट गरे पुरज ब्रो बाई बाई थ्याङ्क यू फर फलोइङ श्रावण थपलिया धन्यवाद र अब म एउटा टिडीएम हान्छु अनि जान्छु गाइज वेट के भन्छ है ल एउटा टिडीएम हान्छु त्यसपछि जान्छु म किनभने मलाई यहाँ थपै लागिसक्यो जानु पऱ्यो होइन जानुपर्ने भयो टाइम मेरो ठ्याक्क दुई घन्टा स्ट्रिम गर्ने भनेको थिएँ ठ्याक्क दुई घन्टा हुन लाग्यो साइमन पाण्डे धन्यवाद फर लाइकिङ द स्ट्रिम थ्याङ्क यू भेरी मच गाइज अब 1890 सब्सक्राइबर पुग्न लागिसकेको अवस्था र त्यस कारणले गर्दा अरे ना ट्रेनिङ यो एउटा मान्छेलाई बोलाउँछु मैले आउँछ किन हाम्रो अब होइन कहाँ गयो नोभिता छैन त ल स्टार्ट भर्खर देखा थियो यहाँ रहेछ ट्याडाडा आउँदैन होला ए म्याच मेकिङ रे भयो ल पब्जी मोबाइल नेपालमा सेयर गर्न ब्रो होइन हेर श्रावण थपलिया ब्रो त्यसमा गर्न खोज्दाखेरि ऊ हुन्छ कि पब्जी मोबाइल नेपालमा पैसा लाग्छ त्यहाँ फेसबुकको लाइभ चाहिँ सेयर गर्न पाइँदैन युट्युबको लिङ्क सेयर गऱ्यो भने चाहिँ एडमिनलाई रिक्वेस्ट गर्नुपर्छ अरे होइन फेसबुकको चाहिँ पैसा लिन्छन् रे केटाहरूले त्यही भएर सेयर गर्न मिल्दैन कि त एडमिन हुनु पऱ्यो एडमिनले मात्रै गर्छ हामीले पाइँदैन त यो कुरो खोइ त लोडै हुँदैन माकडक्स यो लास्ट ब्याच हो गाइज यो लास्ट स्टेडियम त्यसपछि म अब जान्छु होइन त्यसपछि अब यो मर्यो डाम्ना मर्यो अबे न्यू कोच बे न्यू कोचस अबे यहाँ आइसकेको रहेछ तैट मरिहाल्यो
Name Kyo Bro Happy Ma Mero Happy Ma Saki Gun Gaming. My name is Bipul. BIPUL Bipul. अनि श्रावण ब्रो यदि युट्युबमा सब्सक्राइब गर्नुभएको छैन भने आउनुहोस् युट्युबमा सब्सक्राइब गर्नु होला ल मारिदियो ड्यामनाले सब्सक्राइब गर्न नभुल्नु होला युट्युबमा आएर पनि सब्सक्राइब गर्न सक्नुहुनेछ गाइस सबैजनाले है त युट्युबमा पनि सकिएको नि गेमिङ छ अबे छ्या मैले सेयर गर्न पाउँछु ब्रो पब्जी नेपालमा फ्रीमै हो र ओ त्यसो भए सेयर गरिदिनु पऱ्यो ब्रो ल आज अब त लास्ट गेम हो होइन यसपछि म ठ्याक्क जाँदैछु त्यही भएर भोलिबाट ब्रोले यसो सेयर गरिदिनु न सपोर्ट गरिदिनुहोस् त्यति सही हुन्छ मैले चाहिँ सोधेको थिएँ एडमिनलाई पैसा लाग्छ भन्थ्यो खै अब हुन्छ त्यत्रो ग्रुप छ है तर त्यत्रो ग्रुप भइसकेपछि अब तिनीहरूलाई फाइदा अब लिने भयो अब के हार्नु नत्र फेरि जसले पनि सेयर गरिदिन्छ भन्नु नि होला मरे माया कडक्स मरे प्रो रे कि अझ जिस्काएर आएर इगल प्रो वेलकम वेलकम मिडियम मैले कहाँबाट हुनु पऱ्यो होइन बरु आई एम भेरी भेरी नुब त्यही भएर त यहाँ नि आफ्नै ग्रेनेडले आफै मर्छु अहिले म ए मारे छु मैले मारे धेरै पछि मारे अबे छ्या मर्नै पर्ने हो अलिकतिले मरेन यसपछि फ्री हो अरे यसपछि फ्री होइन नि इगल सर यसपछि यहाँ काम छ मैले अलि स्ट्रिमको लागि टाइम छुट्याएको थिएँ त्यहाँबाट अब त्यो होमवर्क गर्नु छ मजाले गर्नु छ ए तपाईँको त्यो ऊ गर्नु थियो है त्यसलाई अलिक पछि गर्छु नि त म खाना पकाउनु पनि छ अब त्यही भएर अबे बाँचेँ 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 कहाँ गयो कस्तो जिस्काइरहेको छ मागडक हेप नि हेप नि मर्नु पर्ने थियो अलिकति बरु मलाई फ्रेन्ड बनाउनु भयो ए म बनाइहाल्छु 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 हामी पनि तिमीसँग खेलौँ पब्जी आइडी दिउँ न सनम समय मगर मेरो युट्युबमा आएर ऊ गर्नु होला है त युट्युबमा आएर के भन्छ आफ्नो मात्र पाउँछु रे ए श्रवण ब्रो र ल यता मेरो युट्युबमा आएर लाइभ च्याटमा यसरी एक्सक्लेमेसन आइडी लेख्नु हो भने मेरो आइडीको नम्बर र सबै दिन्छ त्यहाँबाट आएर तपाईँले उ गर्न सक्नुहुन्छ है त किनभने छिट्टो गर्नु होला म अब यहाँ स्ट्रिम बन्द गर्दैछु र म आइडी नम्बर यसरी स्क्रिनमा पनि देखाउँछु है त स्क्रिनमा पनि टुङ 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 साउट आउट टु एक्जन ओपी ब्रो ए ब्रोको च्याट छुटिरहेछ एक्जन ब्रो धेरै धेरै साउट आउट एकदम साउट आउट अब म जाँदैछु गाइड्स के भन्नु छ नि भन्दै हाल्नुहोस् भनिहाल्नुहोस् र मेरो आइडी अब देखाएन त नाम देखाएन भे किन लोडै भएन त यही हो गाइज मेरो आइडी चाहिँ 5408605120 यही मेरो आइडी एक्सक्लेमेसन आइडी गरिसक्नु भएको छ तिन पटक भनिसकेर अब एक्जाम ब्रो हो र ए मैले साउटआउट दिइसकेँ यार ब्रो यार 10-15 सेकेन्ड डिले हुन्छ फेसबुक उस युट्युब गर्दाखेरि त्यही भएर ढिलो भयो कि ल अब आई गो होइन म फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट त गर्नुपर्ने तर यहाँ फ्रेन्ड लिस्ट लास्टै फुल भने हा नामै देखाइदिएन त खोइ जियो CR7 अघि जानु भन्नुभएको थियो एक्सेप्ट गरेको खोइ मिलिरहेको छ नि पब्जी ग्लिच भयो भाइ ल पब्जी ग्लिच भयो मैले पछि अर्कोचोटि फेरि रि खोलेर एड गर्छु चिन्ता नगर्नु है पब्जी अलिक ग्लिच भयो होइन मलाई एड गर्नु भन्नुभएको चाहिँ नामै देखाउँदैन नि एसए गर्नै मिल्दैन है एसएप अल टु मेनी फ्रेन्ड्स टु एड ल सो मैले अर्कोचोटि खोले बेला गर्छु गाइज ल सबैलाई बाई बाई तिनपटक भनिसकेँ अरे एक्जन ब्रोलाई एकदम साउट आउट टु एक्जन ओपी ब्रो हाम्रो बिपिन पराजुली ब्रो एक्जन ओपी एकदम साउट आउट अघि पनि देखाएको थियो ब्रोले सेयर गर्दाखेरि केटी देखाउनु न अरे होइन केडी मेरो नराम्रो छ अहिले म पुरै यहाँ ऱ्यान्डम खेलिरहेको छु यत्तिकै जिस्की जिस्की खेलिरहेको छु त्यही भएर मेरो केडी हेर्नु अभि जेरो देखाएको छ बे ए स्क्वाडमा भन्दा स्क्वाडमा ल बे कस्तो नर्थ अमेरिका कहाँबाट देखाउँछ एसिया 2.1 नै छ अहिले केडी राम्रो छैन अहिले यत्तिकै म ऱ्यान्डम खेलिरहेको छु श्रावणजी आउनुभएको छ थ्याङ्क यू फर लाइकिङ द स्ट्रिम के अरे सब्सक्राइब गर्नुभयो भने धन्यवाद है र गाइस सबैलाई बाई बाई अब म भोलि भेटौँला अब सबैजनालाई भोलिको स्ट्रिममा चट्ट लाएर भेटौँला गाइस सबैलाई होइन त्यतिन्जेलसम्मलाई अब इन्टरमिसनमा जाउँ न कस्तो हुँदो रहेछ एक्चुली खै कस्तो छ ओ पुरै खतरा ठुलो स्क्रिनमा आयो महाकडक्स मलाई बनाउनु रे
बनाउने मैले बनाउँछु तर तै त तपाईँको नाम देखाएन कि त्यहाँनिर अड्केर देखाएन फेर अब स्ट्रिम इज एन्डिङ सबैजनालाई अब म बाई बाई भन्न चाहन्छु गाइज है मलाई सब्सक्राइब गर्नुभएको छ गेमिङ ड्युड्सले भर्खर गर्नुभयो रहेछ धन्यवाद सब्सक्राइब गर्नुभएकोमा भर्खर नोटिफिकेसन भनेर आयो सब्सक्राइब गरेको भन्दै 1888 सब्सक्राइबर गाइज 2 सब्सक्राइबर चाहिएको छ मेरो हेर्नुहोस् तल मैले यहाँनिर कहाँ छ ट्विचमा पनि गर्छु युट्युबमा पनि गर्छु अनि फेसबुकमा पनि गर्छु फेसबुक कहाँ छ अलितिर छ फेसबुक फेसबुक युट्युब एन्ड ट्विच तिनतिर गर्छु गाइज सब्सक्राइब गर्नु नभुल्नु होला आइडी नै चिन्छ अरे होइन प्रो नेपाल किलर हो तपाईँको नाम तर चाइनिज नाम देखाएँ कि पब्जीको ग्लिच हुन्छ नि बेला बेलामा म अर्कोचोटि खोल्या बेलामा ढुक्कै एड गर्छु डोन्ट वरी अनि आज ल सबैजनालाई बाई बाई ठ्याक्क 2 घन्टा पनि भएको छ मेरो स्ट्रिम चाहिँ हरेक साँझ यस्तै गरी 2 घन्टा हुनेछ भने कहिलेकाहीँ मैले विकेन्डको बेला चाहिँ बिदा लिने गर्छु र त्यसकारण गाइज सबैलाई बाई बाई एभ्रीबडी सी यु तपाईँहरूलाई अब भोलिको स्ट्रिममा भेटौँ होला भोलि साँझ यस्तै गरी रमाइलो गर्नेछ अनि अहिले सुरु सुरुमा रमाइलो भएको थियो पछि पछि थाकेर पनि होला ऊ भएको मैले यसो गर्छु सबैलाई यसो गर्छु अहिले बाई बाई सबैलाई त सी यु टुमरो